धेरै मुद्दाहरू छन् हेर्नुहोस् कुनै पनि बेला प्रचण्डजीलाई इन्टरनेसनल कोर्टमा पुर्याउन सकिन्छ जुनै बेला पनि कुनै बेला जान सक्छ किनभनेदेखि त्यो इन्टरनेसनल कोर्टमा के हुन्छ कुनै पनि टाइम लिमिट हुँदो रहेछ टाइम लिमिट छैन त्यो माओवादीको पुरानो उहाँको धारणा विचार उहाँको त्यो माओवादीको चाहिँ त्यो भित्रको चाहिँ जुल उहाँको मुटु रहेछ नि असली रूप के भन्ने रूप उहाँले देखाउनु त्यो चितुवाले आफ्नो आफ्नो स्पट देखाउन थाल्यो भा लोकतन्त्रप्रति त यो अपराधी हो यिनको लागि लडे यिनलाई यहाँ पुऱ्याए यिनको लागि गोली खाए यिनको लागि आर्मीको यातना खाए यति गाह्रो आफ्नो परिवार बेपत्ता भयो परिवार मारियो अनि यिनको लागि यति पनि नगर्ने यी नेताहरूलाई अब चाहिँ नि जनतालाई सडकमा उत्र हामी चाहिँ लोकतन्त्रलाई लड्दैछौँ गणतन्त्रलाई लड्दैछौँ भने कसैले पत्याउला धोकामाथि धोका ओलीले चाहिँ त जुन त्यो अध्यादेश ल्याएर उनले अख्तियारमा आफ्नो मान्छे हाल्नु खोजेको थियो नि त्यो त यिनलाई नै तर्साएको हो अख्तियारमा मान्छे राखेको थियो नि प्रचण्डको त फाइल खोल्न खोजेको हो नि अब जति बम पड्कियोस् कि गोली हत्या हानोस् कि मान्छे मारुन् कि विप्लवले चाहे त्यो गरून् तर चाह छ प्रचण्डमाथि आउने प्रचण्डले त्यो सबै डर र अरू कुरा प्रचण्ड डर के डर छ नि उनले जुन किसिमले त्यत्रो दस दसमा जनयुद्ध चलाए उनका देखिहाल्नु वाइसिएल माने जनमुक्ति सेना सबै सबै उनीहरू क्रुद्ध छन् सबै क्रुद्ध छन् सबै क्रुद्ध छन् र उनीमाथि आक्रमण हुनसक्छ उनीमाथि आक्रमण हुनसक्छ प्रचण्डमाथि डेफिनेट हुनु छ किन उनीहरू त भाइ घाइते अपाङ्ग छन् बेपत्ता परिवारहरू छ यी सबै क्रुद्ध जुत्ता र झापरसम्म त हानिसके प्रचण्डज्यूलाई त्यही त मान्छे उनी उनलाई त उनले पहाडमा भएन भने त उनको सिक्युरिटी त गयो नि ओली डराउने मान्छे होइन ऊ चाहिँ नि पेलेर हिँड्ने मान्छे हो मुनि चाहिँ एकदम अराजकतातिर जान आँट्यो अस्थिर भयो सुप्रिम कोर्टले भर्डिक दिए तापनि अब मुलुक हेर्दाखेरि मुलुक खत्तम हुन आँट्यो भनेर म सँग उनले चाहिँ सङ्कटकाल लगाउन सक्छ हामी संसारमा देखेका छैन कति ठाउँमा चाहिँ नि यस्तो चाहिँ कु गर्नेहरूले त आखिर यो पनि ओलीको त डेमोक्रेसी भित्रको कु हो नि त बाहिरको होइन भन्दाखेरि त्यो पछ्याउँदै पछ्याउँदै गएर चाहिँ आफू एकदम एक शक्तिशाली भन्छ नि त्यो हामीले देखेको छु त्यो चाहिँ नि ओलीले त्यो गर्ला कि भने डर चाहिँ हाम्रो हुन्छ हामीलाई भन्दाखेरि त लोकतन्त्र लोकतन्त्र सबैले भनिरहेको छन् लोकतन्त्रको लागि गरे त्यो देखाउने दाँत त त्यही रहेछ त्यो चपाउने दाँत त मांसाहारीबाट जाने पो रहेछ कि क्या हो के रहेछ यिनीहरूको लाइन कुनै सिद्धान्त नै छैन क्या कुनै लाइन कुनै सिद्धान्त कुनै पोलिटिकल फिलोसफी मैले देखिनँ कि र हुनपर्छ कि जनता र राष्ट्रपति भन्दाखेरि जहिले पनि जनताको लागि गरेका छौँ राष्ट्रको म त हेर्छु कि त्यही जनता र त्यही राष्ट्रलाई झुक्काएको झुक्काइ सबैजनाले कति हामीलाई झुक्काएका कति झुकाएको झुकाउनु सके कति समसामयिक राजनीति विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ डाक्टर यहाँलाई स्वागत छ धन्यवाद छ अब मास्क दिइदिउँ हामी डिस्टेन्स राम्रो छ डाक्टर साहब नेपालको अस्थिर राजनीति पछाडि द्वन्द्व र अशान्तिको राजनीतितिर जान लागेको हो पक्कै हो किनभने अहिले हेर्दाखेरि त अहिले सबभन्दा हालमा त कुनै कुनै नेताहरू चाहिँ नि कुराहरू सुन्दाखेरि उनले चाहिँ नि दिएको चाहिँ वक्तव्यहरू जुन चाहिँ नि आफ्नो चाहिँ कार्यकर्ताले दिएको चाहिँ जुन निर्देशन नै भनौँ न त्यो हेर्दाखेरि सुन्दाखेरि त खतरनाक कुराहरू आइरहेको छ अहिले त राम्रो कुरा होइन यो चाहिँ नि अब शाकाहारी होइन अब त मांसाहारी हिसाबले हो ठ्याक्कै प्रचण्डज्यूको अध्यक्ष प्रचण्डज्यू पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको त्यो भनाइ जुन छ शाकाहारी आन्दोलनले पुगेन अब आक्रामक तरिकाले सिंह गर्जे चाहिँ गर्जिनु पर्यो अब टाउको मेरो चिलाइरहेछ लट्ठी खान म तयार छु लट्ठी खान मलाई मन छ आन्दोलनको पनि फ्रन्टमा बसेर हिँड्न तयार छु म भनेर भन्नुभएको छ यसको सङ्केत चाहिँ के हो यसले कस्तो खालको सिर्जना उत्पत्त गर्दैछ यसले चाहिँ नि उहाँले आफ्नो पुरानो माओवादी शैलीमै बोल्नुभएको हो यो उहाँले प्रचण्डजीले युद्ध गर्दाखेरि ठुलो मान्छे ठुलो कमान्डर हो उहाँ त एकदम त्यो कमान्ड गरे मान्छे हो त्यत्रो युद्ध कमान्ड गरे मान्छे हो त्यसपछि आउनुभयो राउन्ड टेबल गर्नुभयो बुद्धि पुऱ्याउनुभयो मेन स्ट्रिममा आउनुभयो इलेक्सन लड्नुभयो प्रधानमन्त्री हुनुभयो दुई दुईचोटि प्रधानमन्त्री हुनुभयो अब फेरि अहिले फेरि प्रधानमन्त्री हुने दावेदार हुनुहुन्छ तर उहाँको भित्र जुन त्यो माओवादीको जुन त्यो लडाकु चाहिँ जुन त्यो इम् जो विचार रहेछ नि त्यो उहाँको गाह्रै छ त्यो चाहिँ गाह्रै छ त्यसले गर्दा खतरा कहाँ भनेदेखि जब जब अलिक समस्या पर्ने बित्तिकै त्यो
खालको विचार भएको उग्र भएर आउँदो रहेछ. त्यो दम्ब देखाइहाल्नु पर्ने. दम्ब होइन, दम्ब त दम्ब भए त मामुली कुरा भयो. दम्ब हामी सबैको अलिअलि चाहिँ दम्ब हुन्छ, तर उहाँको त्यो खतरनाक चाहिँ नि एउटा त्यो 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 धारणा निस्क्यो. त्यो खतरनाक चाहिँ नि माओवादी विचार निस्क्यो के, माओवादीको जनयुद्धको टाइमको चाहिँ विचार निस्क्यो जस्तो देखियो अहिले त. किनभने उहाँको त्यो बडी ल्याङ्ग्वेज त्यो दिन, उहाँको त्यो बडी ल्याङ्ग्वेज, उहाँले बोलेको बोली, जुन किसिमबाट बोलेको छ त्यो सबै हेर्दाखेरि त यो त टिपिकली एक त्यो जमानामा माओवादीको युद्धमा चाहिँ माओवादीको लडाकुलाई ल तिमीहरू अब आर्मीसँग गएर भिडन्त गर, अब अब एकदम आदेश होइन त्यो आवेशमा अब गजौ भिडन्त गर भने त्यो किसिमको आदेश दिएको सर उहाँले अस्ति बोल्नुभयो. अब त्यो पनि युवाहरूलाई बोल्नुभयो, त्यो युवाहरूको त्यहाँ ट्रेनिङ थियो त्यहाँ. भनेपछि माओवादीको त्यो बेलामा त्यो जनमुक्ति सेनालाई ट्रेनिङ दिनु र अहिले युवाहरूलाई पनि ट्रेनिङ दिए सर गर्नुमा त कुरा त उहिले आयो नि. त्यसरी फेरि उहाँले त्यो माओवादीको त्यो विचार, उहाँको त्यो माओवादीबाटै अगाडि बढ्छ भने त्यो विचार भएको गएको चाहिँ रहन्छ के. र उहाँले जतिसुकै अब म चाहिँ लोकतन्त्रमा विश्वास गर्छु भने जुन आउनु भएको छ उहाँ अब इलेक्सनमा लडेकै हो, र अहिले पनि म संसदलाई बिउजाउँछु, त्यो लोकतन्त्रको ठुलो अभ्यास हो नि त, संसदलाई भङ्ग हुन दिन्न भने. त्यो सबै त कतै कतै यो नक्कली त होइन, यो खालि चाहिँ नि सकेसम्म छिटो पावरमा जाने चाहिँ नि जुन युक्तिबाट पनि हुन्छ पावरमै जाने त खोजा त होइन. किनभने अब सुप्रिम कोर्टको भर्डिक्ट पनि हाम्रो भनाइअनुसार उल्टो गयो भने हामी सडकमै आगो आधी आधीबेरी ल्याउँछौँ, आगो ल्याउँछु भन्नुभयो त आधी बाहिर ल्याउँछु भन् भनिन्छ अघि तिन चार पाँचजना त्यो भन्नुभयो. अहिले चाहिँ आए चाहिँ नि अब अगाडि नै पेरेर जानु भने किसिम गरेपछि त सुप्रिम कोर्ट पनि नमान्ने भयो. प्रचण्डज्यूको दिनपछि दिन एक दिन दिनपछि दिनको अभिव्यक्तिहरू एकदम आक्रामक आवेगको खालको आइरहेको छ. पाँच छ दिन अगाडि भन्नुभएको थियो हामी यदि सर्वोच्च अदालतले संसद पुनर्विस्थापना गरेन भने फैसलालाई मान्छौँ तर हामी सडकमा आधीबेरी ल्याउँछौँ भन्नुभएको थियो. फेरि दुई तिन दिन अगाडि शाकाहारी आन्दोलनले पुगेन भन्नुभएको थियो. हिजो फेरि के भन्नुभएछ भने प्रधानमन्त्री केपी ओलीलाई भित्तामा पुर्याइन्छौँ भन्नुसम्म भन्नुभएछ. मैले सुनेको त भुँडी पुऱ्याउँछु भनेर सबै के सुने हो कि भयो, भित्तामा पुऱ्याइन्छु भन्नुभएको छ उहाँले. यो हरेक दिन उहाँको चाहिँ अब त्यो मैले भने नि त्यो माओवादीको पुरानो उहाँको धारणा विचार, उहाँको त्यो माओवादीको चाहिँ त्यो भित्रको चाहिँ जुल उहाँको मुटु रहेछ नि असली रूप, असली रूप उहाँले देखाउनु. त्यो चितुवाले आफ्नो चाहिँ आफ्नो स्पट देखाउन थाल्यो भए अब यो चाहिँ भन्नु न विचार गर्नु त अर्थ के. म सुप्रिम कोर्ट भर्डिक्ट मान्छु तर म चाहिँ सदर आदि बाहिर हुन्छ भने अर्थ के त. माने हाम्रो हिसाब धारण हामीले भने हिसाबले सुप्रिम कोर्टले गरेन भनेदेखि योभन्दा ठुलो कुरा भने यो अपराध लोकतन्त्रमा के हुन्छ भन्नुहोस् त. लोकतन्त्रमा चाहिँ प्रचण्डले जे जे अभिव्यक्ति दिइरहेको छ यो चाहिँ अपराधको रूपमा हामीले हेर्न मिल्छ भने यो त लोकतन्त्रप्रति त यो अपराधै हो. किन सुप्रिम कोर्ट भर्डिक पनि मान्दिनँ, अहिले आए चाहिँ अब ए अब हिंसा नै गरौँ, शाकाहारी हुँदैन मांसाहारी हिंसा माने किसिम आन्दोलन गरौँ भने त अर्थ के त. हाम्रो 62-63 पनि त हामीले कहिले पनि मांसाहारी चाहिँ आन्दोलन गरे होइन नि. उहाँले जनयुद्ध मांसाहारी गर्नुभयो होला तर हाम्रो 62-63 जुन हामी पनि पुरा भाग लिएका थियौँ त्यहाँ हामीले चाहिँ कुनै हालतमा मांसाहारी गरे होइन. उहाँले अहिले 62-63 झल्काउनु खोजे जस्तो कुरा गर्नु भने त्यो त बिल्कुल गलत हो. त्यो हाम्रो त्यो भन्दा विशुद्ध हाम्रो त्यो हाम्रो पिसफुल आन्दोलन थियो. त्यसैले अहिले उहाँको शैली हेर्दाखेरि उहाँको त्यो लाइन हेर्दाखेरि चाहिँ नि उहाँले त लोकतन्त्रमा उहाँको त्यो विश्वास त पटक्कै रहन्छ. उहाँको त्यो माओवादीकै विचारमै भन्नु साँच्चै भन्नु त सायद उहाँको भित्री विचारमा त यो संसद केही पनि होइन. जतिसुकै उहाँलाई अहिले संसदप्रति म एकदम वफादार छु, मैले संसदमा चाहिँ नि बिउजाउनु खोजे जति भने पनि त्यो त हात्तीको देखाउन दाँत रहेछ. भित्र त संसद हामी माओवादी हौँ, कम्युनिस्ट उग्र कम्युनिस्ट हौँ, हामीले संसद केही पनि चाहिँदैन, हाम्रो त आखिरमा एकतन्त्रीय शासन हो कम्युनिस्ट शासन हो भने त्यो किसिमको शैली उहाँको माओवादीको चाहिँ जुन विचार अहिले आएकोसम्म बुझ्छु त्यो चाहिँ नि एकदमै खतरा. अब डर कहाँ भयो भनेदेखि यो भाषामा यो शैलीमा उत्रेको प्रचण्डसँग अर्को ठुलो खेमा चाहिँ नि एमालेको विनाश हेर्नुहोस्, माधव नेपाल झलनाथ त्यहीमा घाँटी नै जोडिने त. अब प्रचण्डको मेन टाउकोमा त यतापट्टि घाँटी, माधव नेपालको यतापट्टि झलनाथको जोडियो. अब उनीहरूले हामीलाई बताउनु पऱ्यो कि तपाईँहरू के माओवादी शैलीमा गएको हो कि होइन. कि प्रचण्डको त हेर्दाखेरि त पुरा माओवादी शैलीमै गइसक्यो उनी, त्यतै लाइनमा लिनै सक्यो उनी. भनेदेखि तपाईँहरू एमाले हुनुहुन्थ्यो, तपाईँहरूलाई त हामीले भन्नु यति वर्षदेखि त 46 सालदेखि तपाईँहरू लोकतन्त्रमा पुरै भिजेर आएको भने हामीले भन्नु चाहेको थियौँ. त अहिले हेर्दाखेरि तपाईँको अहिले
प्रचण्डसँग साँच्चै घाँटी नै जोडेर उहाँमा उहाँको भनाइमा तपाईँ सहमत हुनुहुन्छ भनेदेखि त तब हामीमा हामीले तपाईँमाथि शङ्का त गर्नु पऱ्यो. अब क्लियर गर्नु, माधव नेपाल झलनाथ खनालाई प्रश्न गर्नुपर्ने भयो होइन. प्रचण्ड लाइनमा गएको कि अशान्ति राजनीति गर्न लागेको कि के हो भनेर प्रश्न गर्नुपर्ने भयो. त क्लियर. अब हामीलाई प्रचण्डको त कुरा आइहाल्यो. अब प्रचण्डको त कुनै शङ्कै भएन, उनी चाहिँ नि डेफिनेटली चाहिँ नि माओवादी शैलीमा गइसक्यो. त्यो भइहाल्यो. अब यी उनीसँग मिलेका जुन शक्तिहरू छन् माधव नेपाल झलनाथ अन्य पनि जो जति एमाले पूर्व एमालेका जति खेमाहरू छन् माओवादीकै भन्दैन, माओवादी प्रचण्ड गइहाल्छन्, तिनले क्लियरली अब हामीले जनताले भन्छ कि जनताले हेरिरहेको चाहिँ नि क्या हो यो लोकतन्त्र लोकतन्त्र भन्छन्, माओवादी शैली आउँछ, माओवादी लोकतन्त्र कुरा मिल्दैन. यो त बिल्कुल अपोजिट हो. डेमोक्रेसी र माओइस्ट त टोटल फरक कुरा हो. माओले चाइनामा इलेक्सन गरेर आएको होइन, अहिले पनि जीले प्रेसिडेन्ट जीले इलेक्सन गरेर आएको होइन. फेरि यिनीहरूलाई प्रशिक्षण त चाइनाले दिएको, 40 आएर पनि प्रशिक्षण दिए, अस्ति 4 आएर पनि मन्त्रालय दिए, मजाले दिए. फेरि प्रेसिडेन्ट जीले पनि फोन गराएको 2 गरिसक्नुभयो भनेदेखि यिनीहरू त टोटल उतापट्टि यो सबै भइरहेको थियो. त्यही पनि हामीले भन्टार्यौँ, खालि कम्युनिस्टलाई मिलाउनु मेरो आएको भन्टार्यौँ. अहिले प्रचण्डको शैली र त्यसमा माधव नेपाल झलनाथ पनि टाउको जोडे गर्दन जोडिएपछि त अनि हामीले ठुलो सङ्घा परेको चाहिँ के त चाइनाको चाइनाको मन्त्रणा जुन अब त प्रचण्डको जुन माओवादीको ऊ छ माओ आफै चाइना माओ माओ भनेपछि चाइनाको हुन्. अब चाइनाको माओको पार्टीले प्रचण्डलाई जुन किसिमले भन्न भन्ने अब प्रचण्ड त्यहीँबाट शक्ति ल्याए होला नि त उनले बोल्यो भनेदेखि त त्यो माधव नेपाल झलनाथ पनि उनी पनि आफ्नो एमाले कम्युनिस्ट भन्थे मार्क्सवाद लेनिनवाद, तर मार्क्सवाद लेनिनवाद र माओवादमा फरक छ. रसियाको कम्युनिजम र चाइनाको त काटाकाटै थियो, काटाकाटै थियो. सो अहिले प्रचण्ड माओ माओइस्ट यिनीहरू मार्क्सिस्ट लेनिनिस्ट यिनीहरू जोडिएपछि त यिनीहरू अब साँच्चै के माओइस्टतिर गए हुन् त भने त हत्या हिंसातिर गए हुन् त भन्ने कुरा त उनीहरू हामीले प्रश्न गर्नु पऱ्यो. हामीले एमाले समलाई त हामीले सहेर गऱ्यौँ. माओवादी पनि मेन लाइनमा आएको माओवादी इलेक्सनवटा माओवादी हामीले पनि एक्सेप्ट गरेर हामी भोटै दिएका हौँ. तर अब आएर हेर्दाखेरि त अहिले प्रचण्डको शैली भाषा उनको चाहिँ बडी ल्याङ्ग्वेज यिनीहरूको चाहिँ जोडाइ हेर्दाखेरि चाहिँ कुनै अर्को चाहिँ ठुलो चाहिँ फेरि माओवादीकै लाइनको समूह त बनेन नेपालमा. त्यसो हो भने त हाम्रो त लोकतन्त्र धेरै खतरामा पऱ्यो, धेरै खतरामा पऱ्यो. अब त्यो चाहिँ यिनीहरूले हामीलाई तत्काल माधव नेपालले उनी मुख्य हुन् स्पष्ट धारणा राख्नु पऱ्यो होइन, स्पष्ट धारणा जनतालाई भनिदिनु पऱ्यो कि चाहिँ नि. अनि किन यहाँको कुरा के छ भने संसद बिउजाउने कि नबिउजाउने कुरा परेछ. अब यही शैलीमा जाने हो भने त सडकैबाट चाहिँ संसद बिउजाने कुरा गर्छ भने त सडकबाट सुप्रिम कोर्ट भर्डीबाट होइन. हामी त सुप्रिम कोर्टमा पर्ख्या छौँ, लोकतन्त्रमा सुप्रिम कोर्टकै भर्डी चाहिन्छ. तर सुप्रिम कोर्ट जेसुकै भनोस् हामी सडकबाट गर्छौँ भने चाहिँ माधव नेपालले भनिसकेका छन्. अब प्रचण्डले त प्रष्टै भनिसके भनेपछि त्यो शैलीबाट संसद बिउजाने हो भनेदेखि त मांसाहारी कदमबाट बिउजाने हो भने त सुप्रिम कोर्ट भर्डीलाई लत्याउने हो भने त त्यो त कुनै हालतमा लोकतान्त्रिक संस्कृति होइन. त्यो त्यसो हो भने त हामीलाई यिनीहरूले इतरका नेताहरूले चाहिँ स्पष्ट पार्न पर्यो कि अहिलेसम्म सबै दोष ओलीलाई दिएको छ. किन ओलीले हो संसद भङ्ग गरेको ओलीले नै हो, उनी दोषी छन्, उनले सामना गर्नु पर्थ्यो. अविश्वासको प्रस्ताव ल्याउने बित्तिकै उनी त्यो सामना गर्नु पर्थ्यो. हार्थे उनी हार्थे ठिक छ, हार जित त भइरहन्छ पोलिटिक्समा, त्यो हुनु पर्थ्यो. तर त्यसो नगरेर उसले भङ्गै गरिदिए, ठुलो गल्ती गरे. तर अब हामी त्यसै सबैले ओली गलत भनेर चाहिँ देखाएरमा सबैजनाको त्यही बनाएछ. हुँदा हुँदा हाम्रो चाहिँ सुप्रिम कोर्ट र न्यायाधीशहरू 4 त्यही कुरा ल्याए. अहिले आएर यो शैलीमा आउने बित्तिकै त अब सबैसम्म जसले यहाँ समर्थन दिएको थिए यो खेमालाई अब त सबैजना मेचमा तर्स्या होला, जनता पनि तर्स्या होला. यी जसले समर्थन निस्वीकृत ओपनली समर्थन दिए, सडकमै उतिर समर्थन दिए. र याद गर्नु होला एक समूह थियो सडकमा मैत्रीको मण्डलमा पनि बुद्धिजीवीको समय भनेर नागरिक समाज भनेका थिए. तिनीहरूले पनि त्यसलाई बोल्दाखेरि कस कसले त्यहाँ बोलेका थिए यानि हामी सुप्रिम कोर्टलेलाई चाहिँ नि जे भरी दिए पनि हामी सडकैबाट चाहिँ नि संसद बिउजाउँछौँ भनेका थिए. त्यो त आखिरमा त प्रचण्डकै बोलिरहेछ नि त. तर अचम्म लाग्छ मलाई चाहिँ नि यो कहिलेदेखि यो शैलीमा सुरु भएर चाहिँ मलाई थाहा भएन. अहिले हेर्दाखेरि त प्रचण्डको आज हिजोको मात्रै हो कि यो पहिलेदेखि त्यो विचार त्यही नै थियो कि आखिर चाहिँ नि म तपाईँको कुरा बताउँछु. जब पहिले सुरुमा जब चाहिँ यो 46 पछि जब इलेक्सनहरू भयो नि त्यसमा त लेफ्टिस्टहरू एमालेहरू पनि थिए र जनमुक्ति सेना जनमुक्ति मोर्चा पनि थियो. के अरे जनमोर्चा तिनीहरू चित्रबहादुर केसी अर्को पनि खेमा पनि थियो.
त्यसबेला मैले धेरै काम गरेको थिएँ कि तर मैले जब के सुनेको थिएँ भनेदेखि भित्री विचार चाहिँ नि हामी संसदीय व्यवस्थामा विश्वास गर्दैनौँ तर हामी संसदभित्रैबाट संसदलाई खत्तम गर्न हामी पछ्या छौँ भनेर त्यो शैलीमा त्यो कुरा आउँथ्यो त्यसबेला तर त्यसबेलामा त्यो जुन खेमाको कुरा गर्दैछु उनीहरूको 500 मात्रै जितेका थिए अब त्यो भए त कङ्ग्रेसकै दबदबा थियो एमाले पनि सम्भव भएन सम्भव भएन एमाले पनि मनमोहनजी जस्ता नेताहरू थिए त्यो भए त अब एकदम संयम नेताहरू थिए नि त सो त्यस्ता भएको उतातिर कङ्ग्रेस हाबी मनमोहन जस्तो नेता यता पनि आखिर मनमोहनजी प्रधानमन्त्री भएको हो त्यसपछि यिनीहरू 500 चाहिँ त्यो फेरि केही गर्न सकेन तर अहिले म देख्छु ती ग्रुप पनि अहिले हि यतै पनि छन् माओवादी पनि माओवादी भने त माओइस्ट भनेपछि त उनले संसदीय व्यवस्था माने त कुरै छैन कसरी आयो अहिले थक्क पर्नुछ अहिले प्रचण्डको सुन्दाखेरि त माओवादी कसरी यो व्यवस्था फेरि अहिले बाबुराम भट्टराईको म सुन्छु अहिले भर्खर सुने म कि उसले चाहिँ हामी सुप्रिम कोर्टलाई चाहिँ घेरा गरेर चाहिँ दबाब दिएर पनि हामीले चाहिँ संसदलाई बिझाउनुपर्छ भनेर उनले भनिरहेको छ सुप्रिम कोर्टलाई दबाब दिएर प्रेसर दिएर चाहिँ नि धम्की दिएर जुलुसै लगाएर उनलाई घेराबन्दी गरेर कुनै निर्णय गराउने हो भने त त्यो भने लोकतान्त्रिक भएन भनेपछि बाबुराम पनि माओवादी नै हुन् प्रचण्ड पनि माओवादी नै हुन् भनेदेखि यो सबै हेर्दाखेरि त यो कतै साँच्चै नै यो सोकल पुराना माओवादीहरूले हामीलाई कतै चाहिँ नि माने हाम्रो भित्र पसेर लोकतन्त्रलाई खत्तम गर्न खोजेको त होइन यो हेर्दाखेरि त लोकतन्त्र बिझाउनु हो संसद ओलीले शान्ति प्रक्रिया पछाडि जसरी माओवादी भन्ने पार्टी मूलधारको राजनीतिमा आयो गणतन्त्र स्थापना भयो लोकतन्त्र त्यसभित्रै बसेर चाहिँ लोकतन्त्र गणतन्त्रलाई मास्न पो खोज्यो कि भन्ने देखियो अहिले चाहिँ हेर्दाखेरि त प्रष्ट रूपमा यो खेमाले चाहिँ नि ओलीको विरोध ओलीले गल्ती गरे उनले चाहिँ संसद भङ्ग गरे त्यो लोकतान्त्रिक थिएन उनलाई त्यो अधिकार पनि थिएन त्यो हामी पनि त्यही भन्दैछौँ उनले संसद भङ्ग नहुने थियो उनले च्यालेन्ज फेस गर्न सक्नु पर्थ्यो संसदभित्रबाट र यिनीहरू त्यस्तै संसद बिउजाउनु भएपछि लोकतन्त्रको ठुलो अभ्यास गर्न लाइनेले तर त्यो लोकतन्त्र पद्धतिबाट चाहिँ भएन त्यसैले हाम्रो सङ्घ उत्पन्न भयो उनले लोकतान्त्रिक पद्धतिबाट गएपछि र उनीहरूको खेमाबाट जब सुप्रिम कोर्टमा मुद्दा 13-14 परिसकेपछि त अब हामीले त लोकतान्त्रिक पद्धतिमा लोकतान्त्रिक विचारमा लोकतन्त्रको मूल्य र मान्यताको लिने हो भने त सुप्रिम कोर्टको हामीले भर्डिक्टलाई नै पर्खिनु पर्छ वेटेन्सी त गर्नु पर्छ आखिर लो माने सुप्रिम कोर्ट भनेपछि सुप्रिम नै हुन्छ त्यो त सर्वोच्च न्यायालय हो कतिसम्म हुन्छ भने पार्लियामेन्ट र सुप्रिम कोर्टमा कतिपय कुरा पार्लियामेन्टमा त्यसलाई व्याख्या गर्नु पऱ्यो भने सुप्रिम कोर्टले नै गर्छ अहिले पनि त्यही भएको छ पार्लियामेन्टको ओलीले भङ्ग गर्न पाइन्छ भने चाहिँ यिनलाई पाइन्न भने चाहिँ व्याख्या त सुप्रिम कोर्ट गर्छ त्यो लोकतान्त्रिक पद्धति नै हो त्यो तब उसले निष्पक्ष रूपले गर्न पाउनु पऱ्यो त्यहाँ दबाब दिने प्रेसर दिने धम्की नै दिने अब न त्यस्तो दिन गर्न थाल्यो भने त त्यो त लोकतन्त्रको त काम त भएन त्यसपछि अब शङ्का पर्न थाल्यो कि यो क्या हो यो हामीलाई भन्दाखेरि त लोकतन्त्र सबैले भनिरहेको छ लोकतन्त्रको लागि गरे त्यो देखाउने दाँत त त्यही रहेछ त्यो चपाउने दाँत त मांसाहारीबाट जाने पो रहेछ कि क्या हो भन्दाखेरि अब हामीलाई मुख्य प्रचण्डको त बुझिहाल्यो उनको त बुझ्यो बाबुरामको त्यस्तै कुरा आएछ उनीहरूको त भित्रको विचार त बुझ्यो के लोकतन्त्रमाथि जतिसुकै देखाए विश्वास देखाए पनि प्रतिबद्धता देखाए पनि सायद भित्री मर्म उनको त्यो थिएन तर हामीले मुख्य माधव नेपालको खेमाले अब क्लियर स्पष्ट गर्नु पऱ्यो होइन गर्नु खोजेको के हो भनेर के हो प्रष्ट गर्नु पऱ्यो हेर्दाखेरि तपाईँहरूले एकदम राम्रो काम गर्नु खोज्नुभएको छ लोकतन्त्रको लागि तर तपाईँहरूको बोली तपाईँहरूको भाषा तपाईँहरूकै पार्टीका सुप्रिम लिडरहरूको चाहिँ कुरा सुन्दाखेरि त त्यो लोकतन्त्रको मूल्यता मूल्य र मान्यता विपरीत छ उहाँ फेरि प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा प्रचण्ड 1000 गुणा राम्रो भन्दै राख्नु भएको छ माधव नेपालको त अचम्म लाग्छ मलाई यो माधव नेपालको म तपाईँ बताउँछु पर्सनल कुरा हो कि माधव नेपाल ओलीको अब हामीलाई थाहा छ 46 अगाडिदेखि 46 त मैले खुद आफै पनि देखाएको छु नि किन हामी त्यो बेलामा एमआलएसँग धेरै नजिकै भएर हामी आन्दोलन 46 गरेकै हौँ कि त्यसैले धेरै नजिकमा हेरेको छु यिनीहरूलाई माधव नेपाल र ओलीको सधैँ चाहिँ नि काटाकाट एकले अर्कालाई सिद्धाउने खोज्ने खालको थियो हुँदाहुँदा यिनी कहाँ अलिकति जोडिनु पऱ्यो यिनीलाई भनेदेखि जब चाहिँ नि एमाले र माले भयो नि हेटौँडाको चाहिँ त्यो कन्फ्रेन्सपछि त्यो महाधिवेशनपछि हेटौँडाको जुन थियो नि त्यसमा जब सिपी मैनाली राधाकृष्ण मैनालीहरू वामदेव गौतमहरू जो एकातिर गए त्यसमा यिनीहरू बाध्यतावश दुइटा मिलेका थिए नत्र यिनीहरूको मिलन छँदै थिएन अहिले के भयो भनेदेखि प्रचण्डको पनि बुझिहाल्यो 3 वर्ष त ओली नै रहेछ नम्बर एनमी
माधव नेपालको त 46 सालदेखि एनिमी नै हो, ओली हो, गर्दाखेरि एनिमी अफ माई एनिमी इज माई फ्रेन्ड। प्रचण्ड पनि ओलीको एनिमी, माधव नेपाल पनि ओलीको एनिमी, दुइटैको एनिमी कम भएर चाहिँ हामी त मिलन भयो। त्यो चाहिँ पोलिटिक्स भनी छ, एनिमी अफ माई एनिमी इज माई फ्रेन्ड भयो। त्यो त भनेकै छ कि पोलिटिक्समा त्यही हुन्छ। तर त्यो त्यो एनिमी र फ्रेन्ड सधैँ एउटै रहँदो रहेछ, कहिले कता पनि हुँदैछ, कहिले कता पनि हुँदैछ। अब अस्ति मात्रै प्रचण्डले आ ओली हामी एक हम, हामी कहिले फुट्दैनौँ, हामी अब एक यस्तरी हामी यति वर्ष कसरत गरेर के पनि थिए, यति वर्षसम्म कसरत गरेर हामीले चाहिँ यो मिलेका छौँ, हामी त्यसै मिलेका छैनौँ, सिद्धान्त मिलेको छ भनेर भनेका थिए। अहिले आयो सबै छताचुल्य आरोप र प्रत्यारोप सुन्दाखेरि त एक दिन पनि मिलेको थिएन, झगडा झगडा थियो, एउटा अर्को सिद्धाउने कुरा रहेछ। हामी जनताले चाहिँ झुक्काउनसम्म झुक्काएका रहेछन्। अब त्यो झुक्काउने प्रवृत्ति जुन हाम्रो यो पुरा कम्युनिस्ट पार्टीले नै हामीले जुन गर्यो हो, र अहिले प्रचण्डले हामीलाई फेरि माओवादी रहेछन् भित्री मानसिक तौरमा, पुरा माओवादी त्यही शैली रहेछ। अब हामीले झुक्काएर त लोकतन्त्रमा एकदम विश्वास रूपले आएको भने त्यो पनि बुझियो। भन्दाखेरि कति हामीलाई झुक्काएका, कति झुक्काएको, झुक्काउनु सके कति। अब मा अब अहिले, अब अहिले पनि प्रचण्ड र त्यहाँदेखि माधव नेपाल एक भयो भने त त्यही माधव नेपाल त एमाले र माओवादी जब त्यहाँदेखि त्यो घमासान परिरहेको थियो, उनको पनि प्रशस्त काटाकाटा भइरहेको थियो। र त्यो बेलामा जब यिनीहरू युद्धमा गए, माधव नेपाल त युद्धको चाहिँ उसले ऊ समर्थन दिएको थिएन। पछि मात्रै जब देखे कि त्यहाँ प्रचण्डहरूले पनि अब निक आफ्नो नाम जमाएर आइरहेको छ भनेपछि अनि माधव नेपाल भेट्न गएका हुन् त्यो। तर त्यो 10 वर्ष जनयुद्धमा एमाले त टोटल माओवादीको खिलाफमा थियो, ओली त डेफिनेटली खिलाफमा, माधव नेपाल पनि एमालेको तर्फबाट उनी खिलाफमै थिए, हामी त्यो भन्नै पर्छ। अहिले आएर जोसँग सँगै बसे एमालेमा चाहिँ नि आफू पनि जेनरल सेक्रेटरी, ओली पनि त्यत्रो ठुलो नेता, सँगसँगै बसे 46 सालदेखि बसे, अब अहिले आएर अचानक नयाँ मित्रता भयो, नयाँ चाहिँ नि गर्लफ्रेन्ड भयो, नयाँ चाहिँ नि बोयफ्रेन्ड भयो, मतलब अचानक चाहिँ नि एकदम अब दुश्मनै देखिहाल्ने, दुश्मनै देखिँदा ओलीलाई त भने त माधव नेपालले भने कति कति चाहिँ धोका दिएर छ त भने, मतलब माधव नेपाल आक्रोश त्यस्तो चाहिँ नि आक्रोश छ ओलीसित भनेदेखि, त्यति वर्षको आक्रोश रहेछ भनेदेखि किन दबाएर राखे त, किन दबाएर राखे। उनी पनि पहिले छुट्या भए हुन्थ्यो, एमालेको अर्को खेमा बनाएको थियो नि, एमाले ओली, एमाले माधव नेपाल त बनाए भइहाल्थ्यो, त्यो गर्ने हिम्मत त रहेन भएनछ। त्यो अहिले आएर माधव नेपाल के बोलायो भने प्रचण्ड एकदम भने हजार गुणा राम्रो के भन्यायो भने, यो त कस्तो भनेदेखि भर्खर भर्खर नयाँ नयाँ मित्रता छ, ओहो तिमी त कति राम्री, तिमी जस्तोको छँदै छैन संसारमा भने जस्तो कुरा बाबा। यो त यस्तै चाहिँ नि यस्तो चाहिँ नि हुँदैन कि, यत्र त नेता, प्रधानमन्त्री भइसकेका नेता, मुलुक हाँकेका नेता, यिनले त जनतालाई बाटो देखाउनु पर्ने हो, यिनले जनताको आँखा खोल्नु पर्ने हो। अब जनता यिनले के गरे, हामी तिमीलाई धोका दिनसम्म देम, म कहिले यता मिले कहिले उता मिले, धोका दिनसम्म दिम, त म जहिले पनि यता मिल्दा यो नै गजब भने, उता मिल्दा उता नै गजब भने, र फुट्दाखेरि मैले त ओलीको कति चाहिने मैले उसको दबाब सहन परिरहेको छु, मैले यति वर्ष भने मैले हिँड्दै परिरहेको छु, त्यो भएन। उता ओली र प्रचण्ड एकदम मिलेका थिए, अब दुइटैको आरोप प्रत्यारोप भन्दाखेरि एक दिन पनि टाउको फोरापट नभए दिने रहन्छ भन्दै बाहिर त्यो घर झगडा त भित्र चाहिँ दिनै पछि हानाहान भइरहेको रहेछ, बाहिर मात्र थाहा नभएको रहेछ होइन। त्यही त, त्यो थाहा नपाउनु त्यो राम्रो कुरा भयो, त्यहाँ धोका भन्छु म त जनताले त धोका। अनि हामीले के जनताले आम के भने, ओहो यिनीहरू एक ढिका दुई त्यागेको बच्छ, अब त देशमा प्रगति भयो, अब मुख्य कुरा पोलिटिकल स्थिरता भयो भने हामी विचार गऱ्यौँ कहाँको पोलिटिकल स्थिरता। पहिले त के थियो भने मिलिजुली सरकार हुन्थ्यो, कङ्ग्रेस तान्थ्यो, एमाले उसले तान्थ्यो, माओवादीले उसलाई तान्थ्यो, खिचा तानी हुन्थ्यो, ठिक छ पार्टी पार्टी पनि हुन्छ, तर हामीले एउटै पार्टीलाई चाहिँ यस्तै चाहिँ मिल्न हामीले जब प्रचण्ड लडे एमा माओ ओली लडे प्रचण्डले सूर्य चिन्हमा लडेर होइन फेरि होइन, त्यो अर्को कुरा चाहिँ प्रचण्डले सूर्यको चिन्हमा मान्दै मानेन, सहमति भइसकेको पनि अहिले त्यही सूर्य चिन्ह फेरि प्रचण्डलाई चाहियो हेर्नुहोस्। आखिरमा प्रचण्ड त नमानेकै हो, त्यो सूर्य चिन्हमा लड्नुहोस् भने त्यो ओलीहरूले भने सहमति भएको हो एक दिनमै, त्योभन्दा माधव नेपाल ओलीहरूले भनेका हुन् प्रचण्डलाई नमानेकै हो नि, भनेपछि अहिले उनीहरू फेरि त्यही चाहियो भने कता के रहेछ यिनीहरूको लाइन, कुनै सिद्धान्तै नै छैन क्या, कुनै लाइन, कुनै सिद्धान्त, कुनै पोलिटिकल फिलोसफी मैले देखिनँ कि। र हुनपर्छ कि जनता र राष्ट्रपति भन्दाखेरि जहिले पनि जनताको लागि गरेका छौँ राष्ट्रको, म त हेर्छु कि त्यही जनता र त्यही राष्ट्रलाई झुक्काएको झुक्काइ छ सबैजनाले, ओली पनि वञ्चित छैन, प्रचण्ड पनि वञ्चित छैन, माधव नेपालमा कोही पनि वञ्चित छैन, यहाँ कम्युनिस्ट पार्टीभित्र
अरुको कुरा नगरौँ अहिले, अरू पार्टीहरू पावरमा छैनन्, तर यो के गरेको प्रचण्डले सूर्य चिन्ह ज्यानकै नलिए मान्छे अहिले चाहिँ त्यही मलाई चाहियो भन्छ, के अचम्म कुरा त भयो भनेदेखि पहिला ज्यान जा जा गए पनि सूर्य चिन्हमा लड्न नै, अहिले ज्यान गए न गए पनि म सूर्य चिन्ह छोड्दिनँ भन्ने, सूर्य चिन्ह ज्यानकै नछोड्ने ऊ त्यही, यो कस्तो कुरा हो यो, यिनीहरूको यो के हो यो भने पनि बुझ्न सकिनु भयो, भइगयो त प्रचण्डलाई त्यत्रो आफ्नो स्ट्रेङ्थ थाहा छ भनेदेखि त उनको चाहिँ नि माओवादीको भिन्दै बाबा माओवादीको चिन्ह ल्याऊ न, अब माधव नेपाल तिमी चाहिँ आइहाले, माओवादीको चिन्ह त कसैलाई चाहिएको छैन राख्छ मैले, अब माओ अब म भन्छु जब माधव नेपाल पनि प्रचण्डको यो शैलीमा भांसाहारी शैलीमा आइसकेपछि अब त माधव पनि मिल्नु पऱ्यो भन्दाखेरि प्रचण्ड त माओवादीको चिन्ह ल्याऊ न, अब म अब इलेक्सन कमिसकेर हामीलाई ओलीको चिन्ह भने सूर्यको चिन्ह, ओलीको चिन्ह भने हामीले सूर्यको चिन्ह भनेर मान्यौँ, त्यतिमै चाहिँ त्यो चिन्ह हामीलाई चाहिन्न, हामीले चाहिँ हाम्रो माओवादीको चिन्ह दियो भन्दा भइहाल्छ, आखिर जनतामै जानु छ भनेदेखि जनताले इन्फ्लुएन्स गर्नु छ भन्दा चिन्हले मात्र त इन्फ्लुएन्स गर्दैन, तिम्रो शैली, तिम्रो बोल्या, तिमीले हामीले राज्य गरेको कसरी गऱ्यौ, जनतालाई के देऊ, के जनताप्रति तिमी के वफादारी त गऱ्यौ, तिमीले चाहिँ राष्ट्रप्रति केही गऱ्यौ, हामीले केही बुझ्नु सक्यो, त्यसले जनता त त्यो पो हेर्छ, प्रचण्डको शैली अनुसार सूर्य होइन हँस्य हतौडा नै ठिक छ, होइन हुनै पनि त्यही त हो नि, आखिरमा त सूर्य भने पनि आखिर हत्या माने हँस्याएर हतौडै हो नि त, कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टी हो, अहिले पनि आखिर कम्युनिस्ट पार्टी, अहिले जुन कम्युनिस्ट पार्टी भनिएको छ त्यो कम्युनिस्ट पार्टीलाई अघि हँस्याएर हतौडा त हो नि, सूर्य चिन्ह त पछि एमआरएले चाहिँ ल्याएको त हो नि होइन र, भनेपछि उसलाई त्यही किन चाहियो भने बुझ्नु चाहियो भनेदेखि अब सो अब इलेक्सन कमिसनले के गर्छ भन्दै कुरा, त्यो मेरो भनाइ चिन्हले मात्रै मान्छेले भोट दिने हो भनेदेखि त, र तिम्रो चाहिँ अब तिमीहरूको यसपालि छत्ता छुल्ने जुन भएको छ, जनताले त्यो छत्ता छुल्ले भएको, जनताले धोकामाथि धोका पाएको, जनताले तिमीहरूले कुन किसिमको कुशासन हामीले सुशासन सोझ्या, तिमीले त कुशासन जो हामीले दिऊ, कोरोनाको यत्रो महामारीमा तिमीहरूले व्यवस्था गर्यौ, तिमीले यत्रो भ्रष्टाचार मुलुकको भएको थियो, तिमी माओवादी, तिमी ए तिमी कम्युनिस्ट भएर बसेका, उनीसँग जोडिएर बसेका, त्यत्रो भ्रष्टाचार 3 वर्ष हुँदाखेरि तिमीले चुप्प लगाएर बस्यो, प्रचण्ड भए चुप लागे, माधव नेपाल चुप लागे, ओलीको भ्रष्टाचार काण्ड हुँदै गयो, तिमीहरू के गरेर बस्यो त, अनि अहिले जनता त्यो सबै नहेर्ला, र जनताले त्यो सबै नहेरिकन भोट अब दिन्छ भने त जनता अन्धोर चाहिँ भन्नुपर्छ, तर अब जनता अन्धो चाहिँ छैन, त्यो चिन्ह मात्रै हेरेर चाहिँ नि उसले भोट दिनेवाला चाहिँ छैन, त्यसैले तपाईँको यो चिन्हको लडाइँ धेरै नगर्नुहोस्, म त तपाईँलाई एडभाइस गर्छु, तपाईँहरू चाहिँ यो ओली खेमा होस् कि यो खेमा होस् चिन्हमा धेरै लडाइँ नगर्नु, गर्ने कामै छैन, अब जनताको आँखा खुलेको छ, उनीहरूले प्रष्ट रूपमा कसलाई भोट दिने कसरी भने अब बुझेका छन्, नेताहरू तपाईँ कति धोकेबाज हुनुहुन्छ हामीले बुझिसक्यौँ सबै, जो हामी एक भयौँ भन्दाखेरि त फुट्या रहेछ मेरो, कति धोका दियो भने अब जनताले बुझेका छन्, देशको कति प्रगति भयो 3 वर्षमा, हँ खै प्रगति, छिमेकीहरूसँग कति सम्बन्ध जोड्यो, भारतसँग सम्बन्ध हेर्नुहोस् त कहाँ चिसिएको छ, भनेदेखि कतापट्टि पो हाम्रो चाहिँ राम्रो गर्यो भन्नुहोस् त, त्यसैले जनताले त्यो हेर्छ चिन्ह मात्रै जाँदैन, त्यो मेरो म सल्लाह दिन्छु चिन्ह पनि झन् धेरै नगर्नुहोस्, त्यो तपाईँ आफ्नो आफ्नो चाहिँ नि शैलीबाट तपाईँको जनताले बुझिसकेको छ तपाईँले भोट दिने कि नदिनु, डाक्टर बाबु प्रचण्डज्यू शान्ति प्रक्रिया पछाडि पहिलोपटक सत्ता बाहिर सडकमा पुग्नुभयो होला, सत्तामा रहन्जेल शान्ति, सडकमा पुग्नु बित्तिकै क्रान्ति, कस्तो प्रविधि हो यो, यो त कस्तो भने अर्को एउटा पार्टी छ यहाँ जो चाहिँ नि सत्तामा पुग्यो भने सबै ठिक, संविधान ठिक, बाहिर जाने बित्तिकै राजा पनि चाहियो, उसलाई हिन्दू राष्ट्र पनि चाहियो, गाई पनि चाहियो, सबै चाहियो, अर्को एउटा पार्टी चाहिँ यो सबै जस्तै हुँदो रहेछ कि, सबैको सत्तामा पुगेपछि त जे पनि अब मधेसवादी दल भनौँ, हामीले मधेसवादी दलहरूको लागि र मधेसीको लागि हामी पनि कति लड्यौँ के, उनको त्यहाँनिर हरेक आन्दोलनमा पनि दौड्यौँ, धरनामा पनि बस्यो, सबै गऱ्यौँ, यो विचार के थियो भने अब यी मधेसी नेताहरू चुनिएर आउँछन् र यिनीहरूले संसदमा पुगेपछि यिनीहरूले अब चाहिँ नि मधेसीको लागि मधेसको हितको लागि जुन उनीहरूले मधेसीको हित भएको छैन भने जुन भने हामीले त्यहाँ समर्थन दियौँ हामी पनि पुग्यौँ त्यो गर्लान् भनेर हामी खुब आशा थियौँ, आज हो सही पनि गरायो, ओलीलाई सही पनि गरायो, अब मधेसको होइन संविधानलाई संशोधन गरेर मधेसको होइन हामी सल्भ गर्छ भने त्यो पनि भने अब संविधान ओलीले सही पनि गरे, 3 वर्ष बित्दाखेरि यिनीहरू चाहिँ नि अलिकति चाहिँ चुइँ गरेर आरामसँग संसदमा बसे, कुनै कमिटीको चेयरम्यान कोही भए, कुनै कमिटीको चेयरम्यान कोही भए, कोही के भए, आरामसँग कुन मेरो पद पाउँछ भने बसिदिए, रिजल्ट के भइदियो भनेदेखि त्यो मधेसी त्यत्रो मधेसको आन्दोलन के उपलब्धि हुने थियो, संविधान संशोधन हुने
कुरा थियो त्यो हुन्छ भनेर सही गरेका छन् ओलीले चाहिँ यो उपेन्द्र यादव ग्रुपहरूले गर्दाखेरि आखिरमा कसैले ओलीले त गरेनन् गरेनन् तर यिनीहरूले पनि केही पनि गरेन भन्दाखेरि हामीले त्यहाँ पनि देख्यौँ नि पावरमा पुगिएन भने आशामा चाहिँ नि मान्छे त्यहाँ पनि गर्दैन त्यसैले त्यहाँ पनि एक प्रकारले मधेस मधेसीहरूमा चाहिँ धोका भयो नि त मधेसीहरूमा धोका भयो जस्तो पहिले भन्यो राप्रपाले पहिलो इलेक्सनमा त गाई चिन्हबाट त त्यो समावेशी उसमा त राम्रै ल्याएको थियो पच्चिस प्लस ल्याएको थियो तर त्यसपछि त्यही देख्यो पावरमा जानु भयो त हिन्दू धर्म पनि गयो राजा पनि गयो त्यो उनीको त जुन जुन लिएर जुन दुईवटा प्लाङ्कमा लडेका थिए त्यो दुईवटै गायब भयो नि त त्यसैले चाहिँ अनि नेक्स्ट इलेक्सनमा त जनताले के देखाएको थियो भने एउटा पनि दिएन एउटा धोका एउटा दियो राजेन्द्र भनेपछि अब त्यसमा यो कम्युनिस्ट पार्टी यसले यो यता ओलीलाई पनि प्रचण्डलाई के भन्छु भने माधव नेपालले के भन्छु भनेदेखि जसरी राप्रपाले पहिलो इलेक्सनमा गाई चिन्हमा कति पायो पछि उसकै चाहिँ नि हेर्दाखेरि सिद्धान्त नआएपछि के भयो तपाईँ देखिहाल्नु भयो तपाईँहरूको त पावरमा गएर पनि जनतालाई केही गर्नु भएन सिद्धान्त त कुरै छोड्नु त बरु पुरानै सिद्धान्त लिएर आइसक्नु तपाईँहरूले त्यो पनि मांसाहारी सिद्धान्त भनेदेखि जनताले राप्रपालाई त्यो बेलामा दिएको सबक तपाईँलाई अहिले नदिएला राप्रपालाई आखिर जानी जानी सबक दिएको छ नि त विचार गर्नुहोस् न आखिर हामी यहाँ अधिकांश बुद्धिस्ट हिन्दू हौँ यो मुलुकमा र हामी चाहिँ जानी जानी जाने सनातन धर्म बुद्ध धर्म हामी चाहिँ मान्छौँ त भनेपछि जुन जनताले अघिल्लोमा चाहिँ त्यत्रो सिट दियो राप्रपालाई त्यो उसले आशा गरेको थिएन दियो नि त समावेशी उसमा तर पछि मात्र एउटा एउटामा दियो नि त भनेदेखि जनता बुझ्दै भइसक्यो अब जनता त्यसै भोट हाल्नेवाला छैन त्यसै यो चिन्ह चिन्हमा चाहिँ मात्रै नदौडौँ दौड्न पर्दैन अब चाहिँ नि अहिले तपाईँ इलेक्सनमा गयो भनेदेखि चाहिँ नि अवश्य रूपमा चाहिँ नि अहिले दुई तिहाईको मत इन्डक्सन जो छ त्यो मत चाहिँ नि तित्तरभित्र हुनेवाला छ कङ्ग्रेसलाई पनि धेरै फाइदा हुनेवाला छ कङ्ग्रेस राम्रो छ एक ढिका भयो भने र फाइदा हुन्छ तर कङ्ग्रेसमै फुटाफुटे गरेर टाउको फराफुट गरेर अहिले चुनावमा गएर जस्तो गरेर गयो भनेदेखि ऊ पनि उसलाई पनि त्यो राम्रो हुँदैन तर अरू सानसानो पार्टीलाई पनि यसपालि फाइदा हुन्छ र राप्रपालाई पनि सायदकै फाइदा होला मधेसी दलालले पनि डेफिनेटली फाइदा हुन्छ कि उनको चाहिँ बेस त राम्रो छ उनले केही गरेनन् तर मधेसीहरूमा चाहिँ जे पनि आफ्नै मधेसीहरूलाई केही माथि पुऱ्याउँ केही गर्लान् कि अर्को नेताले पनि भन्ने हुन्छ त्यसै मधेसमा त कति राम्रै हुन्छ ओभरअल चाहिँ नि जनता अब अन्धो चाहिँ छैन जनता अबुज पनि छैन त्यो हामीले चाहिँ राम्रो डाक्टर साहबले यो कुरा भनिरहँदा जस्तो जनयुद्ध लड्दाखेरि 17,000 नेपाली जनताहरूको बलिदान भयो 17,000 अहिले कति धेरै मान्छेहरू जनयुद्धका लडाकुहरू कोही सडकमा मागेर बसिरहेका छन् कोही कसैको शरीरमा गोलीगाँठा बोकेर हिँडिरहेका छन् उपचार गर्न पाइरहेको छैन यो यदि यस्तो कुराहरू हुँदाखेरि उनीहरूले वार्षिक रूपमा सभाहरू गरेर प्रचण्डज्यूको अतिथिमा हामीलाई न्याय चाहिँ भन्दा आह्वान गर्दाखेरि गर्दिनँ चाहिँ नभन्ने गर्छु भन्ने तर एक दिन पनि कसैले न्याय पायो भनेर हामीले समाचार पनि सुन्न नपाउने तर जब प्रचण्डज्यू सत्ता बाहिर हुनुहुन्छ सडकमा पुग्नुहुन्छ अनि त्यतिखेर चाहिँ नेपाली जनतालाई सडकमा आउनको लागि गणतन्त्र र देश बचाउनको लागि भनेर नेपाली जनतालाई सडकमा आह्वान गरिराख्नु भएको छ यसलाई चाहिँ नेपालीको जनताले कसरी बुझ्ने त्यो बेला र यो बेला उही धोकाकै शैली हो नि त विचार गर्नुहोस् त्यो प्रचण्ड दुईजीय प्रधानमन्त्री भए बाबुराम भट्टराई कम्युनिस्ट माओवादी प्रधानमन्त्री भए सो दुईवटा व्यक्ति तिनचोटि प्रधानमन्त्री भए त्यो माओवादी भए जनमुक्ति सेनाको के विचल्ली भयो तिनको पैसा त खाएन यसले बाबुरामले भनेकै क्यान्टोनमेन्ट हो ओके अपाङ्ग घाइते कतिजना छन् कुन अवस्थामा छ अहिले यिनलाई थाहा छ यिनले एकचोटि हेर्न पनि गए बेपत्ता परिवार चाहिँ आखिर तिनचोटि प्रधानमन्त्री हुँदाखेरि पनि बेपत्ता परिवारको के पनि भएन हेर्नुहोस् बरु ती बेपत्ता गराउने व्यक्तिहरू प्रमोसन भयो सत्तामा पुगे त्यसपछि चाहिँ गएर अहिले जुन यो जति अपाङ्ग हुन्छ कसै केही गरेन वाइसिआरका मान्छे अहिले खाँडा पर्ने अवस्थामा छन् माने खाडीमा पुग्नु परेको छ साउथ कोरिया पुग्नु परेको छ यिनीहरूलाई अहिले त्यो यिनीहरूले एउटाले पनि गएर घरमा गएर केही गर्यो कसैको यो जनमुक्ति सेनाको चाहिँ त्यो अयोग्य भन्नेहरू त प्यारिस जान पनि पुगेका थिए त्यहाँ पनि उनीहरूले पुलिस लगाएर झन्झै लाठीचार्ज लखे भनेदेखि अब प्रचण्ड र यो माओवादीहरू यो नेताले कसरी विश्वास गर्ला मलाई भन्नुहोस् त यिनको लागि लडे यिनलाई यहाँ पुऱ्याए यिनको लागि गोली खाए यिनको लागि आर्मीको यातना खाए यति गाएर आफ्नो परिवार बेपत्ता भयो परिवार मारियो अनि यिनको लागि यति पनि नगर्ने यी नेताहरूलाई अब चाहिँ नि जनतालाई सडकमा उत्र
हामी चाहिँ लोकतन्त्रलाई लड्दैछौँ, गणतन्त्रलाई लड्दैछौँ भने कसैले पत्याउला? धोका माथि धोका। त्यसैले यो अब त म भन्नु चाहन्छु भने त जो यो जो माओवादीको थिए पुराना, जो एमालेकै पुराना, उनले पनि सबै देखिसकेका छन्। आखिरमा तल्लो लेभलका त कसै केही गरेको छैन नि त भनेदेखि यी सबैले पनि अब पब्लिकमा सोझै भन्नु पऱ्यो, विश्वास नगरे यस्ता नेताहरूलाई। हो त्यो त्यो पार्टीमा जो असल नेता छन्, तल सेकेन्ड थर्ड ऱ्याङ्कका, जो भ्रष्ट भएको छैनन्, जो कुनै गनाएका नेताको पछि लागेका छैनन्, जो चाहिँ गनाएका नेताको पछि आएर पावरमा पुगेका छैन, त्यस्ता छन् थुप्रै हरेक पार्टीमा छन्। चाहे कङ्ग्रेस भनौँ, चाहे तपाईँको कम्युनिस्ट पार्टी भनौँ, माओवादी भनौँ, एमाले जोसुकैमा पनि छन् त्यस्ता नेताहरू। त्यस्ता नेतालाई चाहिँ नि अब त्यस्तालाई बरु नेता बनाऊ, तर यी चाहिँ नि यिनीहरूले चाहिँ अब चाहिँ तिमीहरू चाहिँ नि प्रोत्साहन नदेऊ, समर्थन नदेऊ, अब त्यो दियो भनेदेखि। र यिनले यो कुरा जनतामा चाहिँ नि राम्रोसँग बुझाउनु पऱ्यो कि चाहिँ नि हामीले त धोका खायौँ खायौँ, तपाईँहरू धोका नखा, हामी धोका खाएर पिक महँगै भयौँ, सडककै बासी भयौँ, तपाईँले पनि सडकमा उत्र भनिरहेको छ, तर तपाईँहरूको पनि त्यही सडककै बास कतै नहोस्, हामी तपाईँलाई त्यो भन्छौँ भनेर त्यो किसिमको शिक्षा चाहिँ नि यी जो जो लडेका छ यिनको लागि तिनले चाहिँ जनतामा भन्नु पऱ्यो, हामी त सडककै बास हाम्रो भयो, तपाईँले सडकमा उतारेछन्, कतै तपाईँको सडककै बास नहोस् भनेर उनीहरू भन्नु पऱ्यो। अब त्यो जनयुद्धमा लडेका घाइते सहितका परिवारहरूले प्रचण्डज्यूसँग न्याय माग्नको लागि वर्षमा एकचोटि सभाहरूमा अध्यक्षको रूपमा आइदिन अथवा त्यहाँ अन्तर्क्रियामा आइदिनको लागि पनि गाह्रो हुन्थ्यो होला। अब त प्रचण्डज्यू पनि सडकमा हुनुहुन्छ, जनयुद्धमा लडेका घाइतेहरू पनि सडकमै छन्, अधिकार माग्न पो सजिलो होला कि सडकमै हो। तपाईँले बताउनु कुरा प्रचण्डजीको, त्यहाँ आएर उहाँले भनिदिनुहुन्छ, ओहो हो बाबु, म त तपाईँलाई रोएको छु, म त भन्नु बेर छैन त्यहाँ ऊ सडकमा तपाईँलाई त म रोएको छु बाबु, के गरौँ, गर्न सकिनँ, म क्षमा, म आत्मआलोचना गर्छु, क्षमा गर्छु। म तपाईँलाई इक्जाम्पल दिन्छु, यो नेपालका म्याक्सिमम् सबै पूर्व पश्चिम उत्तर दक्षिणका चाहिँ नि जनजातिहरू पार्टीहरू सबै मिलेर यहाँ हाम्रो खुलामा चाहिँ नि झन्डै एक महिनाको चाहिँ नि अनसन गरेका थिए, रि अनसन। यो मधेसी दल पनि त्यहाँ थिए, खस पनि ती थिए, खसका नेताहरू पनि ती थिए, हरेक पार्टीका त्यहाँ थिए कि। र त्यो एक महिना उनीहरूको त्यो चाल्यो, त्यस बेलामा त्यो बेलामा म त्यहाँ छ सातचोटि पुगेको छु, उनलाई समर्थन दिन, सान्त्वना दिन। र मैले त्यो भनेपछि नेपाल भने यो हो, त्यहाँ हरेक जात जाति थिए, हरेक महिला थिए, पुरुष थिए, जात जाति थिए, सबै थिए त्यहाँ, हरेक डिस्ट्रिक्ट हरेक क्षेत्र रिप्रेजेन्टेटिभ थियो, त्यो भने नेपाल थियो के, त्यहाँ नेताहरू बसेका थिए अनसन गरेर हामी चाहिँ त्यहाँ प्रोत्साहन दिन गएका थियौँ। त्यस बेलामा यिनीहरूले आह्वान गरे प्रचण्डलाई, एकचोटि त्यहाँ आउनु भएन, एकचोटि पनि एकचोटि आउनु भएन, त्यो त्यहाँ त कुरै चल्यो त्यो बेलामा। र त्यसपछि गएर जब चाहिँ नि उनको चाहिँ फेरि प्रधान पनि हुने कुरा चल्यो, त्यहाँ कता कता अब त्यो गडबडी भयो नि, प्रधानमन्त्री हुने कुरा चल्ने बित्तिकै अब प्रधान हुँदा त समर्थन चाहियो। त्यो बेलामा प्रचण्डजी लास्ट डेमा आएर के भन्नु थाल्छ था त्यहाँ खुला मञ्चमा, त्यो बेला म त्यहाँ छु, र मैले जब त्यो उहाँले बोला सुने त्यो बेला जे भन्नु म त भन्छु अहिले, त्यो भन्दाखेरि मैले यहाँ भने यिनीहरूलाई तपाईँहरू उफ्रेर कराउनुहोस् कि यो धोके बाज हो भनेर भन्नुहोस् भनेर, म त्यही बेला म ती छु। र उहाँले के भन्नु थाल्छ, मलाई त अहिले त माइती आ, त्यो त्यहाँ मधेसका नेताहरू छन् सबै जात जाति समावेशी छ होइन, के भन्नु थाले, म त हामी त यहाँ छौँ, के भन्नुहुन्छ भनेदेखि, म त मलाई त अहिले माइती आस्तो भएको छ, आफ्नो माइती आ सबै आफ्नै परिवार भनेर त्यो भनिदिनु। हेर्नुहोस् एक महिनासम्म एकचोटि गएर समर्थन नजानु व्यक्ति चाहिँ नि त्यो बेलामा चाहिँ गएर त्यसो भन्नु, किन उहाँले प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा कुरा चलिसकेको थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो, अब चाहियो समर्थन, प्रधानमन्त्री उसी जब हुने टाइममा चाहिँ कोही भए जब हुने जब आफूलाई आवश्यकता पऱ्यो तब मात्र माइ शब्दै त्यही हो, म मलाई माइती आ घर आफ्नो माइती आ जस्तो लागेको छ भनेर मधेसको कुरा गरेर त्यसो भनिदिनु हो त्यो ठाउँमा मैले अब। अनि त्यही बेलामा तलबाट चाहिँ सबैले हुटिङ पनि भयो, त्यो भन्दाखेरि हुटिङ नै भयो, अनि हुटिङ नै भयो, हुटिङ भयो, हुटिङ हुँदाखेरि चाहिँ उहाँले त्यसलाई के त्यसलाई मत्थर पार्नु चाहिँ के भन्नु भनेदेखि, होइन मलाई थाहा छ त्यो चाहिँ नि तपाईँलाई जे लागेको छ मैले बुझेको छु, मैले एकदम तपाईँको साथमा छु भनेर, त्यो टिपिकल प्रचण्ड हो त्यो, एकदम मान्छेलाई भावनामा बगाइदिने उहाँ। तर फेरि अर्को कुरा, त्यो भावुकता उहाँको फेरि
यो त उहाँले स्वार्थ जानुभयो, तर फेरि भावुकता उहाँमा छ, त्यो जेन्युन भावुकता चाहिँ छ है बा। प्रचण्ड जति गोली हान्न सक्छ भनौँ न, त्यत्तिकै उनले भावुक पनि छन् फेरि, उनको चाहिँ नि माने हृदय कमलो पनि छ बा। अब त्यो कमलोपन कुनबाट देखिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ फेरि स्वार्थमा डिपेन्ड रहेछ। त्यो भावुकता आउनु त आउँदो रहेछ, भावुकता छ त्यो त मैले देखेँ, कति भनेको छु प्रचण्ड भावुक पनि छ भनेको छु मैले, तर त्यो भावुकता चाहिँ नि स्वार्थमा डिपेन्ड गर्दैछ, अरू बेला कठोर नै हो तर भावुकता चाहिँ नि धेरै कुरा स्वार्थ डिपेन्ड। म माइती मलाई त माइती आश्रय आयो भन्दाखेरि हुटिङ नै भएको छ त्यो ठाउँबाट, त्यो अलिक पानी पनि परेको थियो, पानी परेको थियो उठ्यो माने मान्छेलाई त्यो बस्नु गाह्रो पनि थियो, पाल्टा गएको थियो, तर त्यो बेलामा तर त्यो अनसन सा एक महिना चल्यो र हामी चाहिँ त्यो बस 7 फिट जति पुगेको थियौँ, त्यस्तो पनि भएको थियो। अब डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि कम त हुनुहुन्न, उहाँ पनि विभिन्न ठाउँमा आमसभा गरिराख्नुभएको छ, सायद लाग्छ कि प्रचण्ड माधव पक्षभन्दा उहाँहरू 2-3 शीर्ष नेताहरू अथवा पूर्व प्रधानमन्त्री 3 हुँदाखेरि पनि सभामा सम्बोधन गर्ने र देशव्यापी हिँड्नुमा प्रधानमन्त्री केपी शर्मा ओलीले जितिराख्नु भएको छ, मान्छेको त्यति रूपमा आकर्षण पनि बढाइराख्नु भएको छ। अब कतिपय मान्छेले चाहिँ पूर्व प्रधानमन्त्री नेकपाको अध्यक्ष प्रचण्डज्यूको जुन अभिव्यक्ति आएको छ, शाकाहारी आन्दोलनले पुगेन, मेरो मांसाहारी अब शाकाहारीले पुगेन, मांसाहारीले चाहिँ आन्दोलन अब त्यो भन्नु खोजेको त बुझ्नु पऱ्यो एउटा अर्थ, शाकाहारीले पुगेन भनेपछि त अब मांसाहारी नै भन्नु खोज्या होला, मांसाहारी भनेको छ मैले भन्नुभएको छ, मांसाहारी भनेको छ त्यो भनिराख्नु भएको छ, फेरि मेरो टाउको पनि चिला छ, मलाई लौरो पनि खानु मन लागेको छ भन्नुभएको छ। अब यसले गर्दाखेरि चाहिँ अराजक राजनीति अशान्ति राजनीतिर जान लागे जस्तो पनि सङ्केत देखिन्छ। अब हुन त अब यो फेरि पहिला यो संसद विघटन गर्नुभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफूलाई र राष्ट्रपतिलाई अविश्वासको प्रस्ताव र राख्न लागेको दर्ता गर्न लागेको भनेर संसद विघटन गरिदिनु भयो। अब फेरि यो अराजक राजनीति अशान्ति राजनीति गर्न लाग्यो भन्ने सङ्केत पाउनुभयो भने के गर्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले? यसो ओली पहिलाको र ओली डराउने मान्छे होइन, ऊ चाहिँ नि पेरेर हिँड्ने मान्छे हो। अब ओली चाहिँ नि ओलीले एउटा कुरा राम्रो के बोलिरहेको छ भन्दाखेरि सुप्रिम कोर्टकोमा गइसकेको छ, त्यसको भर्डिक्टलाई पर्खिने भनेको छ, यिनीहरू चाहिँ हामी मान्दैन भनिसके, त्यो त त्यही त ठुलो चाहिँ अन्त जनताले त्यसमा अहिलेसम्म जुन ओलीले मान्छे खन्या थिए नि, अहिले त्यो जब यो शैली देखेपछि मान्छे अहिले ओहो यो त यिनीहरू पनि खतरा रहेछ बा भन्ने परिरहेछ क्या, प्रचण्ड माधव पक्षमा पनि अब ओहो यो त खतरा रहेछ भन्ने सबैलाई परिरहेछ, तपाईँको अहिले शैली पनि त्यही त हो नि, अब अराजकता तेरो गयो भन्ने कुरा। अब ओलीले अहिले मेरो विचार पर्खिन्छन् सुप्रिम कोर्ट भर्डिक्ट पर्ख भनिसकेका छन्, अब सुप्रिम कोर्टको भर्डिक्ट उनको फेभरमा गयो, संसद चाहिँ सुप्रिम कोर्टले हो प्रधानमन्त्री गरेर ठिक छ भनिदियो भनेदेखि इलेक्सनमा जान्छन् त्यो बेलामा सङ्कट काल लगाएर भए पनि इलेक्सनमा त जान्छन्, त्यो मितिमै जान्छन् सुप्रिम कोर्टले गऱ्यो भने, र सुप्रिम कोर्टले चाहिँ त्यो भन्दाखेरि त्यो जाँदाखेरि के हो किन मैले सङ्कट काल भनेदेखि यो खेमा त हामी आन्दोलन गर्छौँ भनिसक्यो, त्यही त जसरी भयो नि डाक्टर साहब, जस्तो प्रचण्ड नेपालको पक्षमा आयो भने केपी ओलीको सन्तुष्ट, केपी ओलीको पक्षमा आयो भने नेपाल प्रचण्ड असन्तुष्ट, जे भए पनि अशान्ति त हुने भयो नि। त्यसैले सुप्रिम कोर्टले संसदलाई अब बिउजाउ न बिउजाइन भनेदेखि यिनीहरू त आन्दोलन गर्ने भए, यो खेमा त आन्दोलन गर्ने भए, उनले भनिसके सडक तताउँछु, आगो सल्काउँछु, मांसाहारी गर्छु भनिसकेका छन्, त्यसबाट ओलीले त इलेक्सन गर्छ भनिसकेका छ, डेट तुरिसकेका छ, इलेक्सन कमिसन अगाडि बढिसकेका छ, त्यसबाट यिनीहरूले आन्दोलन गरे पनि त्यस बेला चाहिँ ओलीले सङ्कट ऊ त प्रधानमन्त्री हो, सङ्कट काल लगाएर भए पनि उसले चाहिँ इलेक्सन त गराउँछ पक्का कुरा, यिनीहरूले आन्दोलन गर्छ, तर यिनको आन्दोलन एकदम कमजोर हुन्छ त्यो बेला, किन भनेदेखि सबै पार्टीहरू प्राय गरेर इलेक्सनमा जान्छन्, होपिन्छन् सबै पार्टीलाई सिट चाहिएछ, कङ्ग्रेसको यस्तो कमजोर अवस्था जिन्दगीमै थिएन, त्यसलाई उसले सिट बढाउनु छ, अब अन्य राप्रपा के भने एउटा सिट छ, मधेसभाइ दलहरू पनि उसलाई बढाएर चाहिँ नि संसदमा आफ्नो पावर देखाउनु परेको छ, आउनै पऱ्यो उनले पनि, नभए उनीहरूले त्यो भएको सिटले त केही पनि गर्न सकेनन्, त्यसैले सानसानो पार्टी पनि उनीहरू पनि छिर्नु छ, अहिले सबै पार्टीले अब बिजु छिर त भनिसक्यो हामी त यो यो हामी इलेक्सन छौँ वेलकम, उतापट्टि चाहिँ सिके रावत सी रावतले पनि हाम्रो यो प्रदेश दुईकोले पनि भनिसके इलेक्सनमा हामी जान्छौँ भनिसके, भनेदेखि म्याक्सिमम् जस्तोको सिट छैन
ऐतिहासिक त खालि कम्युनिस्ट पार्टी नै हो प्रचण्ड नेपाल पक्ष बाहेक सबैले यदि सर्वोच्चले भनेको खनु फैसला गरे संसद पुनर्स्थापन गरेन भने हामी चुनावमा जान्छौँ भनिसक्यो सबै जान्छन् यी दुईवटा मात्र यहाँ सडकमा हुनेवाला छन् र तिनलाई चाहिँ ओलीले चाहिँ सङ्कटका लगाएरमै पेलेर चाहिँ इलेक्सन गराउनु सोधेको नाउ केही गरेर ओलीको आफ्नो चाहिँ यो संसद विघटन गरेका कुरा सुप्रिम कोर्टले मानेन इनको फेभरमा गयो इतरको फेभरमा गयो भनेदेखि त्यस बेलामा ओलीले के गर्छ त्यो हेर्नु लाग्यो किनभने त्यस बेलामा के हुने भयो भनेदेखि संसद खुल्ने बित्तिकै त अविश्वास प्रस्ताव आउने भयो ओली जाने भयो राष्ट्रपति माथि अभियोग महाभियोग लाग्छ देश एकदमै अस्थिर अवस्थामा जाने हुन्छ किनभने अहिले यत्रो दुई तिहाईको मत दिँदाखेरि त स्थिरता नभएको चाहिँ नि पार्टी अब त झनै खतरामा अब त ओपन च्यालेन्जै जाने भयो मांसाहारीतिर नै जाने भइसक्यो भनेदेखि त्यो अवस्थामा चाहिँ नि ओली त्यस बेलामा त प्रधान त्यो अविश्वास प्रस्ताव नहुन्जेलसम्म प्रधानमन्त्री हुन् आगे संसद खोल्न पर्यो त्यहाँ फेरि सबै विधि त पुऱ्याउनु पऱ्यो नि टाइम त लाग्छ एक दुई दिन लाग्ला त्यस बेला प्रधान ओली त प्रधानमन्त्री छन् हातमा सबै छ उनको हातमा हतियार भनेदेखि उनले चाहिँ सङ्कटकाल लगाउन सक्छ त्यस बेलामा अब मुनि चाहिँ एकदम अराजकतातिर जान आँट्यो अस्थिर भयो सुप्रिम कोर्टले भर्डिक्ट दिए तापनि अब मुलुक हेर्दाखेरि मुलुक खत्तम हुन आँट्यो भनेर म सङ्कटकाल लगाएर तर म इलेक्सनै गराउँछु यही मितिमै इलेक्सन गराउँछु भनेर भन्यो भनेदेखि जनताले त्यहाँ पनि इलेक्सनमा पक्कै जाने हो बैशाख भनेदेखि त त्यहाँ पनि जनताले सोच्ला भइगयो ठिक छ ओलीले गएर हामी इलेक्सन त्यो लगाउँ भने पार्टीमा त्यो गर्न तर डर कहाँ छ भने यसरी सङ्कटकाल लगाए कसैले त्यो पनि ओली जस्तो व्यक्तिले भनेदेखि त्यो सङ्कटकाल लगाएर अब चाहिँ नि निरङ्कुश एक छत्र गयो एक तन्त्र माने होइन कस्तो चाहिँ पावर पाएपछि मान्छे जे पनि गर्छ के त्यो भन्दै त्यो बेला त्यो सङ्कटकाल लगाएँ भन्दाखेरि त इलेक्सन अब एक यति महिनामा गर्छु भनेको छ तर त्यो पाएपछि होइन यो कारणले गर्न सकेन छ महिनापछि गर्छु यो कारणले गर्न सकेन एक वर्षपछि गर्छ भनेर त्यो संसारमा चलिआएको नियम चाहिँ हाम्रो कुन कति कारण देखाउनु पनि सजिलो छ नि त कति मुलुकमा देखाएको छ यता पनि यिनीहरू चाहिँ आन्दोलन गर्दैछन् उता चाहिँ माओवादीको पनि विप्लवहरूको चल्दैछ अब यो अराजक स्थिति छ अब यसले एक वर्ष लाग्छ भने ठेल्दै हामी संसारमा देखेको छ होइन कति ठाउँमा चाहिँ नि यस्तो चाहिँ कु गर्नेहरूले त आखिर यो पनि ओलीको त डेमोक्रेसीभित्रको कु हो नि त बाहिरको होइन भन्दाखेरि त्यो पछ्याउँदै पछ्याउँ गएर चाहिँ आफू एकदम एक शक्तिशाली भन्छ नि त्यो हामीले देखेकै छु त्यो चाहिँ नि ओलीले त्यो गर्ला कि भने डर चाहिँ हाम्रो हुन्छ तर प्रतिबद्ध भएर ओलीले चाहिँ नि सङ्कटकाल लगाएर भए पनि त्यो मितिमा इलेक्सन गरायो भनेदेखि यी सबै इलेक्सनमा जानेवाला छन् यतापट्टि त खालि माओवादी उनीमा चढ्छ डर एउटै छ के अरे त्यहाँ यिनीहरू अब के हुन्छ भने उनले सङ्कटकाल लगाइदिए यहाँ आन्दोलन चर्क्यो साँच्चीकै चर्क्यो अब त के हुन्छ भने उसले सङ्कटकाल लगाउने बित्तिकै चाहिँ त उसले भन्छ म इलेक्सन बैशाखमा गराउँछु तर गर्दिएन उसले बैशाखबाट भएन अब एक सङ्केत पायौँ कि जनताले यसले त अब सार्ने भयो या सार्ने घोषणै गरिदियो भनेदेखि त्यो बेलामा चाहिँ नि डेफिनेटली आन्दोलन चाहिँ नि जेन्युनली 62-63 सालको जस्तै आन्दोलन चाहिँ नि 90 सार्दैन अगर उसले त्यो मिति सार्यो भने सार्यो सङ्कटकाल त लगाएर इलेक्सन जान्छु र त्यो मितिमा सबै त्यो रेडी भएर इलेक्सनमा अब जाने भइयो भने त जनताले पनि नभएको त गरौँ न त अस्थिरता हुन्छ आखि जनताको चाहिँ भोटै चाहिने हो लोकतन्त्र भनेर त्यो मान्दछन् तर त्यहाँ यति पनि सङ्केत मिल्यो कि त्यो इलेक्सन सार्यो मिति त तोकिसकेको छ त्यो इलेक्सनमा मिति सार्यो कुनै पनि न्युले होस् सार्यो भन्ने सङ्केत मात्रै पायो घोषणा पनि पर्दैन सङ्केत मात्रै पनि पायो भनेदेखि अनि हामी सबै सडकमा उत्रिनुपर्छ हामी सबै म पनि हामी सबै सर्वो त्यो चाहिँ अनिखेरि त्यो बेला चाहिँ हामी भन्नै पर्छ कि यो निरङ्कुश तत्तिर गयो हामीले जति भने पनि यो व्यक्ति बिल्कुल निरङ्कुश भयो भने हामीले भन्नुपर्छ त्यो बेला तर अहिले चाहिँ त्यो अवस्था आएको छैन अहिले चाहिँ नि हो ओलीले प्रधानमन्त्री भएर आएपछि के पनि गर्न सकेन सपना धेरै बाँडे भ्रष्टाचार झन् मौलायो सब छिमेकीसँग भारतसँग सम्बन्ध असाध्यै बिगार्यो यस्तो बिगार्नु हुँदैन थियो निर्मला हत्याकाण्डसम्म पनि केही गर्न सकेनन् अरे वाइल्ड बडी छोड्नु कति भ्रष्टाचार बढ्यो कति बढ्यो उनका चाहिँ नि आसेपासे चाहिँ नि बने उनी आफै भ्रष्ट नभए भने आसेपासे त भ्रष्ट भएको छ यत्रो भ्रष्टाचार त भइरहेको छ भनेदेखि ओलीले पनि हामीले केही सपना पनि बाँडे एउटा पनि केही पुरा गर्न सकेन भनेदेखि ओलीको पनि यहाँ कुनै राम्रो चाहिँ हाम्रो मनमा राम्रो राम्रो भन्ने चाहिँ होइन तर अब अहिले आएर हेर्दाखेरि चाहिँ जे भइरहेको छ यो एक्सपेक्ट नगरेको कुरा भइरहेको छ ओली फेरि ओली एकदम कडा मान्छे हुन् उनले किन फेस नगरे संसदमा फेस गर्नुपर्थ्यो अविश्वास प्रस्ताव आउँथ्यो त लड्नु पर्थ्यो हार्थे
के भयो दुई वर्षमा दिइरहेको छ आइहाल्थ्यो सोझै कुरा थियो हो अस्तित्व आउँथ्यो त त्यो उनको उनको हात कुरा अस्तित्व हामीले धोका हामीले अप्ठ्यारो पर्थ्यो उनलाई होइन किनभने उन त पार्टीमा छन् नेतै छन् जेसो कि प्रधानमन्त्रीको त्यो भुपू गाडी पनि पाउँछन् सिक्योरिटी पनि पाइहाल्छन् हामीले पो अप्ठ्यारो हुन्थ्यो त तर ओलीले गर्नुसम्म गल्ती गरेका हुन् डाउट छैन अब गर्नुसम्म गल्ती डेफिनेट गरेको त त्यो गल्ती गर्यो भने त यतापट्टि झनै कडाको गल्ती गर गल्ती नै त्यो चाहिँ हुँदैन फेरि त्यो चाहिँ डर छ अब डाक्टर साहब जस्तो प्रचण्ड शान्ति प्रक्रियामा आएपछि उहाँले आफै पनि रोस्टममा बसेर भन्नुभएको थियो मैले धेरैलाई प्रधानमन्त्री बनाएँ अब वामदेवलाई मात्र भन्दा प्रधानमन्त्री बनाउनु बाँकी छ भन्नुभएको थियो प्रचण्ड यस्तो पात्र जसले कसलाई प्रधानमन्त्री बनाउने कसलाई प्रधानमन्त्रीबाट हटाउने भन्ने उहाँसँग एक प्रकारको दम्भ पनि थियो उहाँ चाहिँ सत्ता बिना बाँच्नै नसक्ने अथवा सत्ता बाहिर हुनु बित्तिकै डराउनु पर्ने कारण चाहिँ के हो प्रचण्ड के छ भनेदेखि उहाँको खिलाफमा पनि धेरै मुद्दाहरू छन् हेर्नुहोस् कतिसम्म छ भनेदेखि एउटा त कुनै पनि बेला प्रचण्डजीलाई इन्टरनेसनल कोर्टमा पुर्याउन सकिन्छ जुनै बेला पनि कुनै बेला पनि जान सक्छ किनभनेदेखि त्यो इन्टरनेसनल कोर्टमा के हुन्छ कुनै पनि टाइम लिमिट हुँदो रहेछ टाइम लिमिट छैन मानवको विरोधमा त्यो शब्द छ नि त्यो ह्युमन राइट्सको खिलाफमा चाहिँ नि गएर त्यो त्यसमा उत्रेको व्यक्तिहरू चाहिँ नि त्यहाँ चाहिँ नि कोही कुनै पनि टाइम लिमिट हुँदो रहेछ कि सो प्रचण्ड सधैँ पावरमै बस्ने भनेदेखि त कुनै पनि बेला पनि नेपालबाटै जाने कुनै किसिमको चाहिँ नि चाल त्यहाँ चल्न सक्छ तत्कालको सरकारले यसलाई चाहिँ नि मुद्दा सुरु गर्नु किनभने त्यो मुद्दा चल्नलाई चाहिँ फेरि सरकारको तर्फबाट युजली जाँदो रहेछ या आउनु पर्यो कुनै अधिकारी रिफर गर्नु पर्यो या रिक्वेस्ट हुनु पर्दो रहेछ क्राइम अगेन्स्ट ह्युमेनिटी भन्छ नि किनभने प्रचण्ड माओवादीको टाइममा आर्मीको बिचमा झगडा त त्यो त युद्ध नै हो तर जति विभत्स हत्यार भएको छ त्यहाँ त्यो त माओवादी गरेको छ नि त त्यो त क्राइम अगेन्स्ट ह्युमेनिटीमा त्यो परिसकेको छ त्यो त अहिले यहाँ पनि ह्युमन राइट्सवाला हामी कति कराइरहेको छौँ कि त्यो अघघन्य अपराध त शान्ति निरूपण आयोगमा त्यो चाहिँ नि त्यसबाट चाहिँ मेनमा हुँदैन हामी भनिरहेछौँ नि त्यसै जघन्य अपराध चाहिँ नि त्यो उहाँ पुग्न सक्छ त्यो पुर्याउनु चाहिँ फेरि मुलुकबाटै हुन्छ त्यसरी प्रचण्ड सकेसम्म एउटा कुरा त्यो छ दोस्रो कुरा मुलुकभित्रै चाहिँ नि उनीमाथि अहिले धेरै भ्रष्टाचार काण्ड छन् प्रचण्ड कुरा गर्ने हुन त सबैको माधव नेपाल धेरैको छ धेरै मात्रै उहाँको धेरै छ माधव नेपालको ललिता निवास काण्ड छ प्रधानमन्त्री के होला झलनाथ पनि के होला केही होला नि त कोही पनि चोखो चाहिँ छैनन् गङ्गाजीले नुहाएको त कोही पनि छैन यहाँ भनेदेखि सबैको छ यहाँ भनेदेखि अब ओली र प्रचण्डको यो अवस्था छ भनेदेखि ओलीले चाहिँ त जुन त्यो अध्यादेश ल्याएर उनले अख्तियारमा आफ्नो मान्छे हाल्नु खोजेको थियो नि त्यो त यिनलाई नै तर्साएको हो नि त त्यो ल्याउनु खोजे त्यही त नि अध्यादेश उनी सक्सेस भएनन् तर उनले त त्यहाँ ल्याएर अख्तियार मान्छे राखेको थियो नि प्रचण्डको त फाइल खोल्न खोजेको त हो नि पक्कै त्यही हो त्यहाँ असफल भएपछि उनी सञ्चय भङ्ग गरे हुन् तर प्रचण्डभित्र चाहिँ नि के छ भने डर त्यो त्यो जनमुक्ति सेनाको त्यत्रो पैसा बाउरामले बोलिसक्यो क्यान्टेनमेन्टको त्यो त्यस क्यान्टोनमेन्टको त्यसपछि आएर यहाँ कति ओम्नी काण्ड के काण्ड धेरै भएको छ नि यहाँ कोही के काण्ड छ नि उनको त थुप्रै काण्ड धेरै छ त्यो सबै काण्ड छ त्यो कारण कि यो सबै त रेकर्डमा छ अब यो त सिआइडीसँग छ सिआइबीसँग छ भनेदेखि अब प्रधानमन्त्रीलाई त्यो सबै थाहा नहोला उसँग नहोला त्यो सबै रेकर्ड रहन्छ नि त्यसै उनलाई त्यहाँ पनि र चाहिँ अब पावरमा बसिनँ भनेदेखि त यसले खतम भएछ म पावरमा बसेँ म अपोजिसनमा बस्नु तर पावर मुझेर भन्न पाइयो कि यो पोलिटिकल चाहिँ नि मलाई उ गरे भन्छ पाइन्छ तर पावरमा हुँदा सत्तामा हुँदा चाहिँ मलाई राजनीतिक हो यो अपोजिसनमा पनि त्यही हो राजनीतिक मुद्दा चलाए भन्छ उसलाई यो राजनीति मलाई प्रेरणा भएर मलाई यो गरे भन्छन् तर अगर चाहिँ नि पावरमा र अपोजिसनमा पनि छैन पावरमा छैन भन्दा उनीहरू कुनै पनि बेला चाहिँ मुद्दा चाहिँ खत्तम पार्न सक्छ त्यसैले प्रचण्डले त्यो सबै डर अर्को कुरा प्रचण्ड के डर छ नि उनले जुन किसिमले त्यत्रो दशमा जनयुद्ध चलाए उनका देखिहाल्नु वाइसिएल माने जनमुक्ति सेना सबै उनीहरू क्रुद्ध छन् सबै क्रुद्ध छन् र उनीमाथि आक्रमण हुनसक्छ प्रचण्डमाथि डेफिनेट हुनु छ किन उनीहरू त भाइ घाइते अपाङ्ग छन् बेपत्ता परिवारहरू छ यी सबै क्रुद्ध जुत्ता र झापडसम्म त हानिसके प्रचण्डज्यूलाई त्यही त भन्छ उनलाई त उनले पावरमा भएन भने त उनको सिक्योरिटी गयो नि र सिक्योरिटी गएपछि उनीहरू त गाह्रो हुन्छ नि तर अहिले प्रचण्डको ठुलो गल्ती के भनेदेखि प्रचण्ड जुन अहिले बोले नि मङ्सारी गर्ने बित्तिकै अहिले मतलब मान्छेलाई त अब उत्तेज शब्द त मैले आक्रोशित हिसाबले अगाडि बढ्नुहोस् भनेको छ कि मैले सुनेको थिएँ अब त्यहाँ चाहिँ नि प्रचण्डले के गर्यो भनेदेखि सबै अब जति आतङ्कारी घटना हुन्छ नेपालभरि
एउटाको त टाउको फुटिसक्यो पश्चिममा त जुम्लातिर, त्यो त जुम्लामा त भइसक्यो, यो यिनकै कार्यले गरेका हुन् भनेदेखि अब जति बम पड्कियोस् कि गोली हत्या हानोस् कि मान्छे मारुन् कि विप्लवले चाहे त्यो गरून् तर चाहे त प्रचण्डमा चाहिँ आउने भयो, किनभने प्रचण्ड त्यसो भन्दा डाक्टर साहब प्रचण्ड सरकारको सुरक्षा निकायहरूले पनि सतर्कता अपनाउनु पर्यो नि, त्यो अपनाउन सक्यो भने किनभने सुरक्षा निकायले डेफिनेट अपनाइसक्यो भने किनभने प्रचण्ड जस्तो त्यो स्टाइलको दुई प्रधानमन्त्री भएको मान्छे अहिले अध्यक्ष भएर बसिरहेको छन् उनले आह्वान गरेपछि त अनि सुरक्षा फौजहरू सतर्क नबस्छ होला नि त, आखिर आखिर मैले हामी जति अहिले कुरा गरेँ माओवादी शैलीको मा प्रचण्ड गयो भनेपछि आखिर माओवादीको युद्ध कसो भएको थियो आर्मीसँग होइन एपिएफसँग होइन, एपिएफको चाहिँ चिफले चाहिँ माओवादीले मारे होइनन् त्यो दुईवटा विचार लोसँगले मारे होइन र भनेदेखि सबैले त थाहा छ माओवादी भने के हो र प्रचण्डको शैलीले माओवादीमा गइरहेछ अनि उनीहरू सतर्क नहुन्छ, तर प्रचण्डलाई के भयो डर के हो भने अब जति हिंसा हत्या हुन्छ अब नेपालभरि त्यो उनको आफ्नो टाउकोमा आयो, किनभने अब त भनेपछि डाक्टर साहब त्यो त्यो हेर्दै जाने हो र सुरक्षालाई व्यवस्थापन गर्ने हो भने अशान्तितिर नलैजाने हो भने त प्रचण्डलाई सडकबाट अथवा जुनसुकै स्थानबाट पनि त उहाँलाई नियन्त्रणमा लिन सक्छन्, उनलाई चाहिँ पुरानो माओवादीको टाइमको चाहिँ नि माओवादीले मारेले पनि उनी माथि खनिन सक्छन्, माओवादीभित्र जस्तै उनले आफ्नो पाउने पर्ने केही पनि पाएनन् प्रचण्ड विद्रोह पक्ष भनौँ न अझ आफ्नै माओवादीको पक्षबाट चाहिँ जसको जो अन्यायमा परे जो अन्यायमा परे माओवादीभित्र जस्तो जसले लडेर यिनलाई सत्तामा पुऱ्याए तिनलाई माथि जो अन्याय भयो तिनी पनि क्रुद्ध छन्, जसले जो माओवादीले अरूलाई मार्यो तिनी पनि क्रुद्ध छन् भएन बुझ्नु भएन, भनेदेखि त्यो त छ उता त्यहाँ भ्रष्टाचार काण्ड छ उतातिर चाहिँ नि क्राइम अगेन्स्ट ह्युमेनिटी छ, भनेदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि डर छ, लोकल स्तरमा पनि डर छ, आधिकारिक अफिसियल माने मुभमेन्टमा पनि डर छ, भनेदेखि प्रचण्डले सधैँ पावरमा बस्नुपर्ने छ या अपोजिसनमा पनि हाइटमै बस्नुपर्ने छ, नत्र भने उनीहरू सिक्योरिटी पनि त्यो पाउँदैनन्, नपाएपछि उनलाई खतरा हुन्छ, त्यसले प्रचण्डको अरू उपाय नै चाहिँ उनीहरूले त्यो हाइटमै बस्नुपर्छ, किनभने उनले जनताको चाहिँ आस्था चाहिँ गुमाए कि जनता डाक्टर साहब उहाँको अभिव्यक्तिहरूलाई उहाँको अब डाक्टर साहबले भने जस्तै देशव्यापी रूपमा जुनसुकै ठाउँमा हिंसात्मक घटना घटे भने पनि विप्लवले घटायो भने त्यसको त्यो का त्यो त्यो प्रकरणको प्रकरण चाहिँ प्रचण्डको टाउकोमा खनिन्छ भन्नुभयो, अब त्यसो हो भने अब सुरक्षा निकायहरूले अथवा सरकारले त्यस्तो अराजक घटनाहरूको लागि घटनाहरू जसरी विप्लवलाई अहिले गिरफ्तार गरिरहेछ, विप्लवको कार्यकर्ताहरूलाई गिरफ्तार गरिरहेको छ, त्यसरी नै प्रचण्डका मान्छेहरूलाई पनि गिरफ्तार गर्न सक्छ मेरो विचारमा त, अब यस्तोमा अब कि प्रतिबन्ध पनि लाग्न सक्छ, सुन्नुहोस् अगाडि के कस्तो हुन्छ भन्न सक्दिनँ म, तर यहाँ एक दुईवटा खतराको कुरा के छ भने प्रचण्ड माध्यम नेपाल यतापट्टि परे, अब प्रचण्डले यो बिचमा गएर यो बिचमा तपाईँले यो अलि अगाडि विप्लवले पनि मोहन वैद्यले पनि सबैले आफ्नो वक्तव्य निकालिसकेका छन्, संसद भङ्ग गरेकोमा चाहिँ नि ओलीको विरुद्धमा नि सडकमा उत्रिनु पऱ्यो भनिसक्यो नि, अब यिनले कहिलेदेखि संसदलाई विश्वास गर्छ मलाई थाहा छैन, त विप्लवले पनि मोहन वैद्यले पनि र हाम्रो अर्कोले पनि तिनजनाको संयुक्त निस्किया छ निक्लिएको छ नि, उनीहरूले कहिलेदेखि संसदीय व्यवस्था यस्तो उनलाई उनले चाहिँ प्रेम बढ्यो मलाई थाहा छैन, तर वक्तव्य निकाले त अब त्यो वक्तव्य निकाले त विप्लवहरूले भने यिनीहरू त उग्र माओवादी हुन् नि त, ए प्रचण्डले यो बोल्यो त्यसपछि यो बोल्यो, अब यिनले जति जे गर्छन् प्रचण्डको समर्थन छ भनेर चाहिँ नि यहाँ आउनुसक्छ, यति बुझे भयो यति बुझ्यो डर त्यहाँ भयो प्रचण्डलाई यो प्रचण्डले संयम भएर बोल्नु पर्थ्यो, पुरानो प्रधानमन्त्री भएर बोल्नु पर्थ्यो, न कि जाने माओवादीको भक्क भक्क उक्साउने जाने जनमुक्ति सेनाले जाने त्यो आर्मीसँग लड्न दिने जुन किसिम भाषण हुन्छ नि आर्मीसँग इनर्जी बुस्टअप भन्छ नि, आर्मीसँग लड्न जाँदैछौ तिमीहरू ल हेर अब यसरी जुद मांसाहारी भएर लड भन्ने त्यो किसिमबाट उनी चाहिँ बोले नहुने थियो बोले, अब हेर्नुहोस् अब जे जति यहाँ घटनाहरू हिंसा हुन्छ जोसुकै पार्टीले गरोस् टाउकोमा प्रचण्डकै आउनेवाला छ र प्रचण्डमा आउनेवाला छ र चाहिँ नि तर अलिकति बाढ्ने छ, अब विप्लवलाई पनि अलिकति जाला मोहन वैद्यलाई पनि अलिकति जाला उसलाई अलिक जाला, तर प्रचण्डको चाहिँ यो यो आह्वान चाहिँ त सबभन्दा खतरनाक मान्छेले किन मान्छन् जनताले भनेदेखि उनी त प्रधानमन्त्री भइसकेको मान्छे दुई दुईचोटि र उनले चाहिँ नि जे जति गरे पनि मान्छेले उनलाई ठुलो विश्वास गरेर चाहिँ गरेको हुन् नि त, अहिले आज नै यो मांसाहारी र यो शाकाहारी कुराले चाहिँ नि र चाहिँ नि सडकमा प्रचण्डको यो बोली महँगो साबित पनि हुनसक्छ होइन धेरै महँगो साबित उनको लागि त मेरो विचारमा त धेरै नै महँगो साबित हुनेवाला छ, हेर्नु ठुला नेताहरूले थोरै एक दुई शब्द बोले पनि बिग्रियो भने एक दुई सेकेन्ड बोले पनि
त्यो बोली गोली त्यो मुखको गोली बोली बाहिर निस्क्यो भने त त्यो त टार्गेटबाट हान्छ हान्छ र त्यो टार्गेटबाट यसपालि चाहिँ त टार्गेट त जनता नै हो जनताको किन जनता तर्स्यो जनता डेफिनेटली तर्स्यो माओवादीको अब विचार आयो 15 वर्ष अगाडिको माओवादीको युद्धको टाइमको विचार आयो बम त्यहाँ पड्किया छ त्यहाँ मान्छे वीरगति प्राप्त गरे त्यहाँ मान्छे मारे त्यहाँ मान्छे उभो अब एपिएफको चाहिँ विचार त्यो चिफ र उसको श्रीमती नै मर्निङ वाकमा मारिए यस्ता त गरे अब मान्छेले विचार गर्न थाल्छन् के 15 वर्ष भएको छ नि घाउ त आलो नै छ नि त भनेदेखि अब त्यो प्रचण्डको यो बोलीबाट अब जनतामा यो सब आउँछ र अहिलेमा कसलाई चाहिँ भनेदेखि जो जतिले ओपनली कुनै किसिममा कुनै नसोचिकन समर्थन दिएको थियो किनभने एन्टी ओली हो नि त र हामीलाई पनि सबै थाहा छ कि ओलीले गल्ती गरेका छन् अब मान्छे सामान्य मान्छेहरूले ओलीको विपक्षमा मात्र भनिरहेको थियो अब हामी चाहिँ प्रचण्डको पक्षमा पनि छुइनमै भन्छन् अब चाहिँ नि यतापट्टिको चाहिँ जुन टाइड टोटली एन्टी ओली थियो नि टाइड भन्छ अङ्ग्रेजीमा टाइड भने के समुद्रको टाइड त्यो यतापट्टि उनको अगेन्स्टमा भएपछि यिनको एकदम फेभरमा थियो नि तर अब यिनको फेभरमा त्यो टाइड चाहिँ नि बिस्तारै ओली पट्टि जान्छ भन्दिनँ तर यिनको चाहिँ नि जुन ओपन समर्थन कुनै किसिमको बाधा अडचन नभएको समर्थन जुन थियो है जुन सडकमा देखिया थियो बुद्धिजीवीहरूको देखिया थियो अरूको पनि देखिया थियो देखेन थियो नि अब सुप्रिम कोर्ट जाने त्यो चारजना एक्स उनको पनि चिफ जस्टिस देखिएको थियो अब उनलाई पनि त्यो अब हामीले बोल्दाखेरि त बोल्यौँ गर नि त गऱ्यौँ समर्थन त दियौँ त भने अब यो टाइड जुन छ नि एन्टी ओली भने यिनको फर यिनको थियो अब त्यो फर चाहिँ नि ओलीतिर नगए तापनि अलिक यतातिर चाहिँ अब चाहिँ जाने भयो अर्कोतिर चाहिँ जाने भयो अब त्यो सायद अन्य पार्टीहरूतिर पनि जान्छ अब त्यसमा सबभन्दा फाइदा उठाउनु पर्ने अहिले कङ्ग्रेसले हो कङ्ग्रेस ज्यादै कमजोर अब सब छ कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र नेपालमा असाध्यै कमजोर हुन्छ किनभने लोकतन्त्रको जग भनेको नेपालमा कङ्ग्रेस नै हो जब जब कङ्ग्रेस कमजोर हुन्छ या जब जब कङ्ग्रेस आफै कमजोर भएर बस्दिन्छ जब जब कङ्ग्रेसले पनि आफै फुटाफुट गर्छ तब लोकतन्त्र कमजोर हुन्छ अनि कम्युनिजम आउँछ आखिर भएको त्यही हो अहिले हामी कम्युनिस्ट सरकार भन्छौँ नि त यो कम्युनिस्ट सरकार त आखिरमा चाहिँ नेपाललाई कम्युनिजमै बनाउनु खोजेको त होला नि अघि चाइनाको आएर त्यो प्रशिक्षण त यहाँ कुनै जाने अमेरिका बनाउँदा भने होइन होला ठिक छ महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू